बिडको डकुमेन्ट तयारी गरेदेखि लिएर बिडको चाहिँ इभ्यालुएसन गर्नेसम्मका कुराहरू गऱ्यौँ। अब बिड इभ्यालुएसन भइसकेपछि कन्ट्र्याक्ट अवार्ड पनि गरिसकेका छौँ। कन्ट्र्याक्ट अवार्ड भइसकेपछि कन्ट्र्याक्टको एक्जिक्युसनको क्रममा कन्ट्र्याक्टलाई एडमिनिस्ट्रेसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ च्याप्टर 7 रिलेटेड छ। के बुझ्न जरुरी छ भने नि च्याप्टर 6 सम्म चाहिँ हामीले प्रोक्योरमेन्टको पाटोलाई छोयौँ। अब 7 चाहिँ हामीले प्रोक्योरमेन्ट सक्यो, कन्ट्र्याक्टर सिलेक्सन भइसक्यो, कन्ट्र्याक्टर कमेन्समेन्ट अफ वर्कको लागि मोबिलाइज भइसकेको छ। अब त्यो बिचमा चाहिँ ड्युरिङ द कोर्स अफ द एक्जिक्युसन अफ द्याट वर्क विदिन द प्रोजेक्ट ड्युरेसनभित्र गर्नुपर्ने कन्ट्र्याक्टको एडमिनिस्ट्रेसनको पाटोमा मुख्यतया चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टले बताउँछ। सो च्याप्टर 7 को टपिकलाई हामीले हेर्ने हो भने सुरुमा कन्ट्र्याक्ट म्यानेजमेन्ट अन्तर्गत क्लेम्स र डिस्प्युट भनेको के हो, डिलेजहरू कति प्रकारका हुन्छन् कन्स्ट्रक्सनको डिलेजमा, त्यसलाई कसरी एनालाइसिस गर्ने, अनि त्यसपछि आएर चाहिँ कन्डिसन्स अफ कन्ट्र्याक्ट अन्तर्गतको चाहिँ टर्मिनेसन अफ कन्ट्र्याक्ट भनेको के हो, कम्पेन्सेसनका इभेन्ट्सहरू के कस्तो हुन्छ, भेरिएसन्स भनेको के हो, कन्ट्र्याक्टको ब्रिज, फन्डामेन्टल ब्रिज भन्नाले के बुझिन्छ, र त्यसै गरी कन्ट्र्याक्टलाई चाहिँ क्लोजिङ कसरी गर्ने सक्सेसफुल्ली, यी विषयहरू चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टसँग रिलेटेड कुराहरू हो। सो हामीले बेसिकली चाहिँ जेनरल कन्डिसन्स अफ कन्ट्र्याक्ट र स्पेसल कन्डिसन्स अफ कन्ट्र्याक्टमा भएका व्यवस्थाहरूको लागि चाहिँ मुख्य बुदाहरू चाहिँ हामीले कन्ट्र्याक्ट म्यानेजमेन्टमा पढ्छौँ। सो कन्ट्र्याक्ट म्यानेजमेन्टलाई हामीले डेफिनेसन हिसाबले चाहिँ भन्ने हो भने करारको व्यवस्थापन होइन त, कन्ट्र्याक्ट भनेको करार हो, व्यवस्थापन भयो म्यानेजमेन्ट भनेको करारको प्रशासन पनि भन्छौँ हामीले होइन। सो कन्ट्र्याक्ट म्यानेजमेन्ट भनेको कन्ट्र्याक्टिङ गर्ने अथोरिटी अथवा इम्प्लोयर र कन्ट्र्याक्टर दुईजनाले कन्ट्र्याक्ट गरेर प्रोजेक्ट एक्जिक्युट गर्न खोजेको। त्यो हुनाले कन्ट्र्याक्टिङ गर्ने अथोरिटी र कन्ट्र्याक्टरले कन्डिसन्स अफ कन्ट्र्याक्टले दिएका कन्डिसन्सहरूको शर्तमा बसेर कन्ट्र्याक्चुअल अब्लिगेसन्सहरूको पालना गर्ने, कन्ट्र्याक्चुअल अब्लिगेसन्सले दिएको कार्यहरूमा चाहिँ आफ्नो कार्यहरू चाहिँ सम्पादन गर्ने या दुवै पार्टीले चाहिँ आफ्नो आवश्यकता अनुसार पर्फर्मेन्सहरू गर्ने भन्ने विषय नै कन्ट्र्याक्ट म्यानेजमेन्ट हो। कन्ट्र्याक्ट म्यानेजमेन्टको क्रममा कन्ट्र्याक्टिङ अथोरिटी अथवा इम्प्लोयर या कन्ट्र्याक्टरले कन्डिसन्स अफ कन्ट्र्याक्टमा ले गरेका जे जति बुदाहरू छन् अथवा शर्तहरू छन् या कन्डिसन्सहरू छन् त्यसलाई आफ्नो तरिकाबाट पर्फर्म गरेर आफ्नो ड्युटिज, रोल्स एन्ड रेस्पोन्सिबिलिटिजमा चाहिँ कार्य गरेर प्रोजेक्टलाई विदिन टाइम, विदिन बजेटेड कस्ट अर कन्ट्र्याक्टेड कस्ट र विदिन क्वालिटीको चाहिँ लेभलमा कन्ट्र्याक्टेड पिरियडभित्र चाहिँ सम्पन्न गर्नु दायित्व रहन्छ। इम्प्लोयरले पनि कन्ट्र्याक्ट एग्रिमेन्ट गरिसकेपछि अब सबै कार्य कन्ट्र्याक्टरले गर्ने हो, उसैले चाहिँ सबै कुराहरूको जिम्मेवारी लिनुपर्छ भनेर निर्धक्क छोड्न सक्दैन। भने कन्ट्र्याक्टरले पनि इम्प्लोयरको पनि केही जिम्मेवारी छ, उसले पनि आफ्नो कार्यहरू पुरा गर्नुपर्छ, मैले नगरे पनि भन्ने कुरा रहँदैन। कन्ट्र्याक्चुअल अब्लिगेसन्समा दुवै पक्षले आफ्नो कार्यहरू सम्पादन गर्नुपर्छ। यदि दुवैजनाले आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटिजलाई सम्पादन नगर्ने हो भने प्रोजेक्टलाई हामीले कन्ट्र्याक्टेड पिरियडभित्र या प्रोजेक्टको ड्युरेसनभित्र प्रोजेक्टलाई बजेटेड कस्ट अथवा कन्ट्र्याक्टेड प्राइसभित्र, कन्ट्र्याक्टको सेड्युलभित्र र स्पेसिफिकेसन अथवा कन्ट्र्याक्टको स्पेसिफिकेसनभित्र काम गर्न सक्दैन के। त्यो हुनाले हरेक कन्ट्र्याक्टिङ पार्टी अथवा चाहिँ कन्ट्र्याक्चुअल पार्टीमा या कन्ट्र्याक्चुअल अब्लिगेसन भएको पार्टिजले चाहिँ आफ्नो पर्फर्मेन्स गर्ने कुराहरूलाई कन्ट्र्याक्ट म्यानेजमेन्टभित्रका कुराहरू हुन्छन् भनेर बुझ्नु पर्यो। हरेकले आफ्नो क्रियाकलापहरू, रेस्पोन्सिबिलिटिजहरू पुरा गर्नुपर्छ। अब हामी कुरा गर्छौँ क्लेमको बारेमा। क्लेमको लागि हामीले कसरी बुझ्नु पर्यो त भन्दा क्लेम भनेको दाबी हो। अलिअलि क्लेमको विषयहरू मैले च्याप्टर 2 को सेटलमेन्ट अफ द क्लेम भन्ने कुरामा पनि अलिअलि कुराहरू गरेको थिएँ हैन। क्लेम भनेको दाबी हो। दाबी गर्न नपाइने भन्ने विषय होइन के, दाबी गर्न पाइन्छ। तर त्यो दाबी लाग्छ कि लाग्दैन या लागेको दाबी चाहिँ प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ फरक पाटो हो। हामीले कन्ट्र्याक्टमा क्लेमै हुँदैन भनेर क्लेम प्रुफ गर्ने कन्ट्र्याक्ट हुन सक्दैन के। देयर इज नो सच कन्ट्र्याक्ट विच इज क्लेम प्रुफ। क्लेम गर्न सकिन्छ तर क्लेमको एभिडेन्सहरू हुनुपर्छ, क्लेमलाई प्राप्त गर्नलाई डकुमेन्ट्सहरू हुनुपर्छ, एभिडेन्सहरूलाई हामीले जस्टिफाएबल हिसाबले राख्न सक्नुपर्छ। क्लेम भनेको दाबी हो, दाबी गर्न पाइन्छ।
दाबी नै नलाग्ने करारहरू हुँदैनन्। त्यो रेयरली हुन्छ या अथवा त्यो चाहिँ एब्सोल्युट टेस्ट त्यस्तो करारहरू हुन सक्दैन जसमा दाबी चाहिँ लाग्दैन। क्लेम वास्तवमा पर्सनली लिने विषय पनि होइन। क्लेम भनेको कन्ट्र्याक्चुअल अब्लिगेसन्सको आधारमा कन्ट्र्याक्टले दिएको अधिकारलाई प्रयोग गरेर एउटा पार्टीले अर्को पार्टीलाई क्लेम गर्ने हो। चाहे त्यो इम्प्लोयरले कन्ट्र्याक्टरलाई होस् अथवा कन्ट्र्याक्टरले इम्प्लोयरलाई होस्, त्यो क्लेम गर्ने भनेको कन्ट्र्याक्चुअल अब्लिगेसन्सको भित्र गएर पाउँछ भन्ने कुरामा क्लेम गर्ने हो। तर क्लेमलाई चाहिँ पर्सनली लिने विषय चाहिँ होइन। क्लेमलाई प्रोफेसनली लिनु पर्यो। क्लेमलाई कन्ट्र्याक्चुअल अब्लिगेसन भित्रबाट कन्डिसन्स अफ कन्ट्र्याक्टले गाइडेड गरे अनुसारले क्लेम लिनुपर्छ। अब क्लेम वास्तवमा के हो त? वाट इज क्लेम भन्दा कन्ट्र्याक्चुअल टर्म्स अनुसार हामीले क्लेमलाई डिफाइन गर्ने भनेको यो एउटा रिक्वेस्ट गरेको हो के, दाबी गरेर कि मलाई रिम्बर्समेन्ट अफ कस्ट चाहिन्छ अथवा मलाई रिम्बर्समेन्ट अफ टाइम चाहिन्छ या मलाई दुवै चाहिन्छ भनेर माग्ने चाहिँ एउटा जुन तरिका हो, माग्ने इन द सेन्स रिक्वेस्ट गर्ने जुन एउटा तरिका छ, त्यो तरिकालाई हामीले क्लेम भन्छौँ। क्लेम जम्मा 3 किसिमको मात्रै हुने हो कि मलाई बढी पैसा खर्च गर्नु पर्यो त्यही कारणले मलाई बढी पैसाको चाहिँ रिम्बर्समेन्ट गरिदेऊ, टाइम मेरो डिले हुने भयो त्यही हुनाले मलाई एक्सटेन्सन अफ टाइम देऊ, होइन मेरो चाहिँ साह्रै नै अप्ठ्यारो पर्यो मलाई एक्सटेन्सन अफ टाइम र कस्ट पनि देऊ। यसरी 3वटा चिजभन्दा बढी क्लेम गर्न पनि पाइँदैन। त्यो क्लेम गर्ने भनेको अर्थ चाहिँ कस्तो भने एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ रिम्बर्समेन्टको लागि रिक्वेस्ट गर्ने हो। रिक्वेस्टै गर्नै नपाइने भन्ने विषय चाहिँ होइन। कस्तो हुने भयो त भन्दा क्लेम गर्न पाइन्छ तर त्यो क्लेम प्राप्त हुन्छ कि हुँदैन, या त्यो क्लेमको चाहिँ रिजल्ट पाइन्छ कि पाइँदैन, या क्लेम गरे बापतको चाहिँ जे आउटपुट खोजेको त्यो आउटपुट आउँछ कि आउँदैन भन्ने विषय चाहिँ फरक पर्यो। तर क्लेम चाहिँ गर्न पाइन्छ। एउटा कन्ट्र्याक्चुअल प्रोसिड्युर्स अनुसार हामीले हेर्ने हो भने कन्ट्र्याक्टको डिस्प्युट्सको लागि जहाँबाट सुरुवात हुन्छ नि त्यो वास्तवमा क्लेमबाट उठ्ने विषय हो। मैले सिएम क्लासमा नि भनेको छु, क्लेमहरू टाइमली सेटल भएन भने या क्लेमको चाहिँ रेट बढ्दै गयो भने, फ्रिक्वेन्सी बढ्दै गयो भने अनसेटल भएको क्लेमले रिजल्ट इन डिस्प्युट, उसले डिस्प्युटको निमन्त्रणा गर्छ, डिस्प्युट सुरु हुन्छ। अर्थात् क्लेम सेटल टाइमली भएन भने त्यसले विवादको रूप लिन्छ, दाबीले विवादको रूप लिन्छ। त्यो हुनाले विवादको रूप लिनुभन्दा अगाडि नै क्लेमलाई सेटल गर्नुपर्छ भन्ने मान्यता पनि छ क्या। किनभने क्लेम गर्ने बित्तिकै पाइन्छ भन्ने भएन, पाइने खालको क्लेम रहेछ भने दिनलाई समस्या भएन, तर त्यसको पुष्टि हुनु पर्यो, त्यसको जस्टिफाई हुनु पर्यो, त्यसको विश्लेषण हुनु पर्यो, त्यहाँ एभिडेन्स कुराहरू हुनु पर्यो, त्यो कुराहरू चाहिँ राख्नु पर्यो। तर क्लेमलाई टाइमली सेटल गरेन भने चाहिँ त्यसले विवादलाई बढावा दिन्छ, विवाद न्यूनताउँछ र विवाद भइसकेपछि प्रोजेक्ट सफर गर्छ, प्रोजेक्ट सिक हुन्छ, रुग्न हुन थाल्छ, बिरामी भर्छ प्रोजेक्ट। त्यो गर्नुभन्दा अगाडि नै क्लेमलाई सेटल गर्नुपर्छ भन्ने कुराहरू बुझ्नु पर्यो। अब बेसिक इन्ग्रिडियन्ट्स अफ क्लेम हेर्ने हो भने क्लेम हुनको लागि के इन्ग्रिडियन्ट्सहरू चाहिन्छ त? वाट आर द इन्ग्रिडियन्ट्स? त्यो इन्ग्रिडियन्ट्सहरू भनेको त्यो पर्टिकुलर क्लेम चाहिँ जस्टिफाई हुनको लागि त्यसमा हुनुपर्ने कुराहरू के हो त भन्ने हेर्ने हो भने क्लेम मस्ट इन्क्लुड द फलोइङ कन्टेन्ट्स। पहिला क्लेम केही कारणबाट हुन्छ, केही घटना घटेर हुन्छ, केही सर्कमस्टान्सेस आउन सक्छ, त्यो घटना र सर्कमस्टान्सेसको कारणले गर्दा कुनै रिस्कको इभेन्टहरू हुन्छ। रिस्कका इभेन्टहरूको हकमा हामीले हेर्ने हो भने इम्प्लोयरले टाइमली मेटेरियलको अप्रुभल दिएन, त्यो कारणले उसले मेटेरियलको प्रोक्योरमेन्ट गर्न पाएन कन्ट्र्याक्टरले। इम्प्लोयरले वर्किङ ड्रइङ्सहरूलाई चाहिँ भेरिफाई गरेर पठाउनु पर्ने, इन्स्ट्रक्सन दिनुपर्ने कुरा डिले गर्यो, जसको कारणले कन्ट्र्याक्टरले चाहिँ इन्टायर प्रोजेक्टको कामहरू चाहिँ रोक्नु पर्ने बाध्य भयो। इन्टरफेरेन्स गर्यो क्लाइन्टले अनवान्टेड रूपमा, जुन कुरा चाहिँ कन्ट्र्याक्चुअल अब्लिगेसन भन्दा बाहिर छ, त्यसले गर्दा बिल्डर्सलाई कन्ट्र्याक्टरलाई गाह्रो भयो। अथवा कन्ट्र्याक्टरलाई बारम्बार चाहिँ हामीले सामान किनेर लिएर टाइमली भनेर भन्दा पनि उसले डिले गरिरहेछ। अब इम्प्लोयरको एस्पेक्टबाट हेरौँ न, होइन, कन्ट्र्याक्टरले इन्सिग्निफिकेन्टली प्रोजेक्टको एक्टिभिटिजहरूलाई डिले गरिरहेछ। जति ह्युमन रिसोर्सेस उसले मोबिलाइज गर्नुपर्ने हो, मिनिमम रिक्वायर्ड गर्ने पनि त्यति पनि गरिरहेको छैन भने यो के कारणबाट क्लेमहरू उठ्छ कि हो। त्यो कारणबाट उठेको क्लेम भनेको जोखिमसँग सम्बन्धित विषय भयो। जोखिम भनेको प्रोजेक्ट टाइममा नसकिने जोखिम, जोखिम भनेको प्रोजेक्ट
धेरै पैसा लागतमा खर्च हुने गएर देखिने भयो, त्यस्ता कुराहरू भनेको रिस्कका इभेन्टहरू हो। सो पहिला चाहिँ कुन रेलेभेन्ट रिस्कको इभेन्टको कारणले क्लेम उठ्ने भयो त्यसको बारेमा त्यसलाई डिफाइन गर्नु पर्यो, अर्थात् त्यसको व्याख्या हुनु पर्यो। त्यसपछि आएर क्लेम गर्न पाउने व्यवस्था चाहिँ कन्ट्र्याक्चुअल प्रोभिजनमा छ कि छैन, अथवा कुन क्लजमा टेकेर चाहिँ क्लेम गर्न पाइन्छ भन्ने कुराको आइडेन्टिफाई हुनु पर्यो। के कारणबाट कन्ट्र्याक्टरले अर्ली वार्निङ दिनुपर्ने व्यवस्था छ कि छैन, कम्पेन्सेबल हुने खालको व्यवस्था हो कि होइन, इम्प्लोयरले चाहिँ कन्ट्र्याक्टरलाई टाइमली करेक्सनको लागि भन्नुपर्ने विषय छ कि छैन भनेको कन्ट्र्याक्चुअल अब्लिगेसन्सको आधारमा कन्डिसन्स अफ कन्ट्र्याक्टले क्लेमलाई गाइड गर्छ कि गर्दैन, या त्यो प्रोभिजन क्लेमको प्रोभिजन कन्ट्र्याक्टमा व्यवस्था गरेको छ कि छैन, त्यो चिज हेर्छ। त्यसपछि अब्लिगेसनको आइडेन्टिफिकेसन, कसको दायित्व हो त त्यो, कन्ट्र्याक्टरको कारणले गर्दा इम्प्लोयरले चाहिँ क्लेम गरिरहेछ कि, अथवा इम्प्लोयरले इन्स्ट्रक्सन दिइरहेछ कि, या इम्प्लोयरको कारणले गर्दा कन्ट्र्याक्टरले क्लेम गरिरहेछ, त्यो भनेको अब्लिगेसन्स। हरेक क्लेम त्यो इभेन्टको कारणले आउने भए हुनाले त्यो इभेन्टको कज र इफेक्ट हुनुपर्छ क्या। त्यो इफेक्ट देखिन्छ नि जब प्रोजेक्टमा भनेको टाइम एक्सटेन्सन हुन सक्ने कुरा, अथवा कन्ट्र्याक्टरलाई डिले ड्यामेज दिलाउनु पर्ने कुरा, या कस्टको एक्सटेन्सन गर्ने कुरा, या भेरिएसन्स आउन सक्ने कुराहरू, त्यो भनेको इफेक्ट हो। त्यो इफेक्ट यसै त्यत्तिकै आउँदैन, त्यो इफेक्ट केही कारणले गर्दा आउँछ। त्यो कारणको पुष्टाइ गर्ने, त्यो हुनाले कज र इफेक्टको रिलेसनसिपलाई हामीले डेमोन्स्ट्रेट गर्नुपर्ने हुन्छ। र अब त्यो इफेक्ट भनेको त चाहिँ टर्म्स अनुसार हेर्ने हो भने जम्मा दुईवटा टर्म्समा आउने हो, कि कस्टमा आउँछ कि टाइममा आउँछ। अलिकति वर्स कन्डिसन भयो भने दुवै पनि आउन सक्ने हुनसक्छ, टाइम र कस्ट दुइटै। सो त्यो इफेक्ट चाहिँ, इफेक्टको भ्यालु के हो त, कति समयलाई प्रोजेक्टको ड्युरेसन थपिने भयो, या कति पैसा चाहिँ एक्स्ट्रा पाउने भयो, या पैसा पनि एक्स्ट्रा पाउने र टाइम पनि चाहिँ लम्बिने, यो दुइटै केस पनि हुनसक्छ होइन। सो यो भनेको चाहिँ बेसिक इन्ग्रिडियन्ट्स अफ क्लेम हो भनेर बुझ्नु पर्यो। हामीले क्लेम गर्दाखेरि यी कुराहरू चाहिँ जस्टिफाएबल ढङ्गबाट राख्नु पर्यो, र जस्टिफाएबल ढङ्गबाट उठेको क्लेमहरू चाहिँ जेन्युन तवरले विश्लेषण गर्ने हो भने त्यस्ता क्लेमहरूलाई हामीले रेस्पोन्स गर्नुपर्छ भन्ने कुरा जान्नु पर्यो। अगाडि बढौँ। अब यो त इन्ग्रिडियन्ट्सको कुरा हो। अब हामी यहाँ चाहिँ कुरा गर्दैछौँ कस्तो कस्तो अवस्थामा कन्ट्र्याक्टरले क्लेम गर्न सक्छ भनेको, त्यसलाई हामीले हेर्ने हो भने सिचुएसन वेन कन्ट्र्याक्टर क्यान, वेन एन्ड वेयर कन्ट्र्याक्टर क्यान इनिसिएट द क्लेम। त्यो भनेको अर्थ के हो भने जब ओनरले अथवा प्रोजेक्टको कन्सल्टेन्ट या डिजाइनरले केही कुरा परिवर्तन गर्न खोज्छ, जुन कन्डिसन्स अफ कन्ट्र्याक्ट भन्दा बाहिर गएर या स्कोप भन्दा बाहिर गएर, त्यस्तो अवस्थामा कन्ट्र्याक्टरलाई चाहिँ बहाना हुन्छ उसले क्लेम गर्नको लागि। सो यहाँ भनेको अर्थ ओनर एन्ड डिजाइनर इनिसिएटेड चेन्जेसको कारणले गर्दा कन्ट्र्याक्टरले क्लेम गर्न सक्ने अवस्थाहरू के हुन् भन्ने त्यसका केही इक्जाम्पल्सहरू हुन्। जसमध्ये पहिलो इक्जाम्पल, न्युमेरस लास्ट मिनेट एडेन्डा ड्युरिङ बिड पिरियड। बिडिङको पिरियडमा हामीले एडेन्डाहरू उठायौँ, इम्प्लोयरले एकदमै धेरै जेन्युन कजमा राख्नुपर्ने बिडमा चाहिँ केही चेन्जेसहरू गर्नु पर्यो भने त्यसलाई एडेन्डा भन्छौँ हामीले। जेन्युन केसमा बाहेक अन्य कुराहरूमा पनि उसले चाहिँ एडेन्डा लास्ट मिनेटमा उठायो भने त्यो बिडरले त्यो कुराहरू चाहिँ जानकारी भएन, त्यो कारणले ऊ सक्सेसफुल्ली चाहिँ कन्ट्र्याक्ट अवार्ड भइसकेपछि पनि त्यो त्यसको कन्सिक्वेन्सेसको कारणले पनि क्लेमहरू उठ्न सक्छ। दोस्रो, डिले इन एक्सेस टु साइट। कन्ट्र्याक्टरलाई हामीले वर्क अर्डर दिएर साइट तिम्रो भयो, अब साइट पोजेस गर, काम गर्न सुरु गर भनेर चाहिँ दिनुपर्ने चिठी हामीले टाइमली दिन सकेनौँ भने पनि क्लेम लाग्छ। यो कुरा सिएममा पनि मैले भनेको छु होइन। त्यस्तै कन्स्ट्रक्सनको एक्टिभिटिजको लागि रेडी गरेर राखेको छ, क्लियर इन्स्ट्रक्सन्सहरू नदिएको कारणले गर्दा कन्ट्र्याक्टरले काम अगाडि बढाउन सकिरहेको छैन। क्लियर इन्स्ट्रक्सन अथवा अप्रुभ गर्नुपर्ने कुराहरू चाहिँ इम्प्लोयरले डिले गरिरहेछ भने, या कन्सल्टेन्टले डिले गरिरहेछ भने त्यो पनि क्लेम लाग्न सक्छ। डिजाइन ड्रइङमा केही क्ल्यारिफिकेसन खोज्यो कन्ट्र्याक्टरले, नबुझेको कुरालाई चाहिँ जस्टिफाई गरेर पठाइदेऊ, क्ल्यारिफाई गरेर पठाइदेऊ, या डिटेल गरेर पठाइदेऊ भनेर उसले रिक्वेस्ट गर्यो, तर इम्प्लोयरले ड्रइङको क्ल्यारिफिकेसन दिनको लागि अथवा डिटेल आउट गर्नको लागि डिले गर्यो, त्यो कारणले कन्ट्र्याक्टरले काम गर्न सकेन या पाएन, त्यो पनि क्लेम लाग्न सक्छ। स्पेसिफिकेसनमा
केही कुराहरू भेग लाग्यो, जुन कुराको क्लेरिफिकेसन गर्नलाई गाह्रो छ, डिफेक्ट प्लानहरू देखियो, स्पेसिफिकेसनमा चाहिँ जे भनेको छ त्यो अनुसारको काम गर्न नसकिने अवस्था देखिन्छ, त्यस्ता कुराहरू जुन कुरा चाहिँ स्पेसिफिकेसन राम्रोसँग नबनाएको कारणले गर्दा हो त्यसको कारणबाट पनि क्लेम गर्न सक्छ। मेजर डिजाइन चेन्जेस गर्यो ड्युरिङ द कोर्स अफ द इम्प्लिमेन्टिङ द प्रोजेक्ट, होइन? मेजर डिजाइन चेन्जेस भनेको चाहिँ कस्तो भने यदि डिफरिङ साइट कन्डिसनको आधारमा या साइटको कारणबाट चाहिँ डिजाइनमा परिवर्तन गर्नुपर्ने हो भने चाहिँ त्यो जेन्युन हुने भयो, त्यसको लागि त कन्ट्र्याक्टरले पनि बुझ्ने नै भयो। तर साइट कन्डिसन्सको कारणबाट डिजाइनमा चेन्जेस गर्न खोजेको होइन, कन्ट्र्याक्टरले चाहिँ काम गरिरहेको छ, उसले त्यो काम जे छ त्यसको अनुसारले गर्नको लागि मेटेरियलदेखि लिएर एभ्रिथिङ रेडी नै गरिरहेछ, तर इम्प्लोयरले आफ्नै ढङ्गबाट चाहिँ डिजाइनको चेन्जेस गरिदियो, जसको कारणले गर्दा स्कोप अफ वर्क्समा चेन्जेस आयो, कन्ट्र्याक्टरको जो प्लान थियो त्यो प्लानलाई चाहिँ सिरियसली एफेक्ट गर्यो भने पनि क्लेम हुन्छ। किनभने जेन्युन कज बिना अथवा रिक्वायरमेन्ट बिना चाहिँ डिजाइन त्यसरी चेन्ज गर्न पनि मिलेन। त्यस्तै स्कोपको एडिसन, आइटमहरू थप्दै जाने, एडिसनल कामहरू गराउँदै जाने, त्यो पनि चाहिँ गलत कुरा हो, त्यसले पनि क्लेम गर्न पाउँछ। त्यस्तै भएको आइटमहरू घटाइदिने, होइन? जुन सुरुमा बिड गरेका आइटम्सहरूमा जेन्युनली हटाउनु पर्ने खालका केही आइटम्सहरूमा हटाउने कुराहरू त आफ्नो ठाउँमा रहि नै हाले, तर स्कोपलाई डेलिसन गरिदिने, जसको कारणले गर्दा कन्ट्र्याक्टरको ओभरअल वर्किङ प्रोसेसलाई, वर्क मेथोडोलोजी र सेड्युललाई अप्ठ्यारो पार्छ भने पनि त्यहाँ पनि क्लेम लाग्छ। त्यस्तै ओनर र ओनरको डेजिग्नेटेड रिप्रेजेन्टेटिभले या कन्सल्ट्यान्टले अनावश्यक इन्टरफेरेन्स गर्ने कन्ट्र्याक्टरलाई, उसको रेगुलर काममा पनि गएर इन्टरफेरेन्स गर्ने, जुन कुरामा कन्ट्र्याक्टरलाई इन्स्ट्रक्सन दिएर चाहिँ भनौँ न यदि आउट अफ ट्र्याक गइरहेछ कन्ट्र्याक्टरलाई, उसलाई ट्र्याकमा लिएर आउनुपर्छ भन्ने हिसाबले दिने कुरा त कन्ट्र्याक्चुअल अब्लिगेसन्सभित्रै परे, तर त्यस्तो नभइरहेको अवस्थामा पनि अनवान्टेड रूपमा इन्टरफेरेन्स गर्नु भनेको पनि क्लेम गर्नु हो, क्लेम लाग्छ। त्यस्तै ओनरले आफ्नो रेस्पोन्सिबिलिटिजमा भएका कुराहरू, कन्डिसन्स अफ कन्ट्र्याक्टभित्र रहेर ओनरले पर्फर्म गर्नुपर्ने टास्कहरू, ड्युटिजहरू उसले फुलफिल गरेन भने ओनरको पर्फर्मेन्स राम्रो नभएको कारणले गर्दा त्यो कुरा पनि कन्ट्र्याक्टरले क्लेम गर्न सक्छ। भने ओनरले एकपक्षीय ढङ्गबाट कन्ट्र्याक्टलाई टर्मिनेट गर्यो, ठेक्का तोड्यो भने त्यो एकपक्षीय ढङ्गबाट तोड्दाखेरि पनि त्यो तोड्नु पछाडिको कारणलाई पुष्टि गर्नुपर्छ, धेरै कुराहरू रहन्छ, त्यो तोड्यो भने पनि कन्ट्र्याक्टरले यसलाई क्लेम गर्न सक्छ। सो यी केही इक्जाम्पल्सहरू मात्रै हुन् जुन चाहिँ इम्प्लोयरले पर्फर्मेन्स नगरेका कारणले या इम्प्लोयरको कारणबाट कन्ट्र्याक्टरले क्लेम गर्न सक्ने बुदाहरू हुन्। यो केही स्याम्पलहरू मात्रै हुन् है। अब त्यस्तै कन्ट्र्याक्टर इनिसिएटेड चेन्जेस भन्नाले चाहिँ कन्ट्र्याक्टरको कारणले गर्दा इम्प्लोयरले क्लेम गर्न सक्ने ठाउँहरू कस्ता कस्ता हुनसक्छ त भनेर हेर्ने हो भने त्यसका केही एक्जाम्पल्सहरू हुन्। जस्तै सेड्युल बुझायो, सेड्युल अप्रुभ गरिसक्यो इम्प्लोयरले, तर सेड्युल अनुसारको कामलाई उसले स्टार्टै गर्न सकेन, त्यो भनेको त कन्ट्र्याक्टरको गल्ती भयो। सो त्यस्तो अवस्थामा तिमीलाई लिक्विडेटरी ड्यामेज तिराउँछु भनेर उसले क्लेम गर्न सक्छ इम्प्लोयरले। फेलियर टु सप्लाई अ सफिसियन्ट वर्कफोर्स, हुन त कन्ट्र्याक्टरले कम वर्कफोर्स प्रोभाइड गरेर पनि प्रोडक्टिभिटीलाई अचिभ गरेर टाइमली प्रोजेक्ट चाहिँ सिध्याउन सक्छ, त्यो उसको कुरा रह्यो, तर उसले पर्याप्त मात्रामा सफिसियन्ट सप्लायर्स के अरे वर्कफोर्स पनि उसले पठाइरहेको छैन अथवा इन्गेज गराइरहेको छैन र काम पनि ढिलो भइरहेछ, प्रोडक्टिभिटी पनि इन्हान्स भइरहेको छैन भने त उसले त टाइमली चाहिँ प्रोजेक्ट सघाउनै सक्दैन नि। हो त्यस्तो अवस्थामा पनि उसलाई चाहिँ क्लेम गर्न सकिन्छ, तिमीलाई डिले ड्यामेज तिराउँछु म भनेर। कन्ट्र्याक्टरको ओभरअल पर्फर्मेन्समा फेलियर, उसले टाइमली प्रोक्योर गर्नुपर्ने मेटेरियल्सहरू टाइमली गर्दैन, अप्रुभलको लागि टाइमली पठाउनुपर्छ मेटेरियल्सहरू गर्दैन, टेस्टहरू गर्न मान्दैन या टेस्टिङ नगरिकन काम गर्छ, डिफेक्टिभ वर्कहरू गर्छ, उसको काम गर्ने कामदारहरूको राम्रो काम गराइ नै छैन, पुवर वर्कम्यानसिप छ, यस्ता कारणहरूको कारणले पनि इम्प्लोयरले क्लेम गर्न सक्छ। त्यस्तै सब कन्ट्र्याक्टर, उसले दिएको काम दिएको कुनै एउटा सानो पाटोलाई चाहिँ सब कन्ट्र्याक्टरले गर्छ भने त्यो सब कन्ट्र्याक्टरले राम्रो काम गरेन भने पनि त्यसको जिम्मेवारी कन्ट्र्याक्टरै हुन्छ। उसका सप्लायर्सले उसलाई टाइमली सामान दिएन भने पनि त्यसको जिम्मेवारी ल मलाई त होइन मेरो सप्लायरले दिएन भनेर भन्नमा उम्किन पाउँदैन, त्यो पनि कन्ट्र्याक्टरकै पर्फर्मेन्समा जोडिन्छ होइन। सो त्यसै गरी डिले गर्यो सेड्युलमा, सब कन्ट्र्याक्टरले डिले गर्यो भने त्यो ओभरअल कुराहरू कन्ट्र्याक्टर नै स्वयं जवाफदेही हुने भएको कारणले गर्दा यस्ता कार्यहरू गर्यो कन्ट्र्याक्टरले भने
त्यसले गर्दा क्लाइन्टले चाहिँ क्लेम गर्न सक्छ भन्ने विषय हो। सो अघिको स्लाइडमा हामीले ओनर र डिजाइनरले गरेका कारणले गर्दाखेरि कन्ट्र्याक्टरले क्लेम गर्न सक्ने बुदाहरू भयो भने अहिलेको बुदाहरू चाहिँ कन्ट्र्याक्टरले पर्फर्मेन्स नगरेको कारणले गर्दा क्लाइन्टले क्लेम गर्न सक्ने विषयहरू चाहिँ यो। तर सधैँ एउटा पार्टीले पर्फर्मेन्स नगरेर अर्को पार्टीले क्लेम गर्छ भन्ने हुँदैन। कहिलेकाहीँ त्यो दुइटै पार्टिजको कन्ट्रोलभन्दा बाहिरबाट पनि प्रोजेक्टमा चाहिँ क्लेमहरू आउन सक्छ। बाहिरबाट प्रोजेक्टको क्लेमहरू आउने भनेको अर्थ यो होइन कि बाहिरको मान्छेले क्लेम गर्ने भने होइन। यो दुइटै पार्टीको कन्ट्रोलमा थिएन, तर त्यो नभए तापनि त्यसको कारणले त्यो प्रोजेक्टमा क्लेम हुनसक्छ एकले अर्कालाई गर्ने कुरामा। जस्तै अदर भन्यो भने मैले बारम्बार दिने इक्जाम्पल्सहरूमा अनफोर्सिन चेन्ज फिजिकल साइट, हाम्रो साइटको कन्डिसन जे कुरा हामीले सोचेको थियो त्योभन्दा बिल्कुल फरक पायौँ। अन्डरग्राउन्डको कन्डिसन्स फरक रहेछ, सोइल भनेको रक भेट्यो, पानी नआउने भनेको वाटर टेबल भेट्यो होइन। यस्ता इक्जाम्पल्सहरू अनफोर्सिन साइट कन्डिसन्सको कारणले गर्दा काम गर्न सकिएन। त्यो कारणले गर्दा कन्ट्र्याक्टको कस्टमा बढ्न जाने भयो, आइटमहरू भेरिएसन्सहरू हुने भए, क्वान्टिटीमा भेरिएसन्सहरू हुनुपर्ने भए, त्यो भनेको कसैको पनि कन्ट्रोलमा नरहेको विषय। अनयुजुअल वेदर कन्डिसन, कन्टिन्युअसली पानी पर्यो, सेड्युलभन्दा पनि बाहिर गएर चाहिँ हामीले भनौँ न लम्ब्याउनु पर्ने अवस्था आयो, सर्टेन समयलाई चाहिँ रोक्नुपर्ने अवस्था आयो, अथवा कुनै नेचुरल इभेन्टको कारणले डिजास्टर जस्ता केही कुराहरू ह्यापन भयो, त्यसको कारणले चाहिँ प्रत्यक्ष रूपमा प्रोजेक्टमा असर गर्यो। रेगुलेटरी एजेन्सीको चेन्जेसहरू भयो भनेको जस्तै हामीले क्लियरेन्स लिनुपर्ने विभिन्न सरकारी कार्यालयहरू थियो, त्यसमा नियमहरू चेन्जेस भयो जसको कारणले गर्दा डिसिजन्स गर्न टाइम लाग्यो। चेन्जेस इन ल, कानुनमा केही परिवर्तन भयो जुन कारणले गर्दाखेरि चाहिँ गर्नुपर्ने कार्यहरूमा चाहिँ बाधा पर्न गयो, त्यस्ता इक्जाम्पल्सहरू पनि हुनसक्छ। त्यस्तै लेबरको डिस्प्युट भयो, लेबर डिस्प्युट भन्नाले देशभरिका लेबरले डिस्प्युट गर्यो, अब हाम्रो कन्स्ट्रक्सन साइटमा काम गर्ने वर्कर्सहरू पनि अछुतो हुने भएन, सो उनीहरूले पनि स्ट्राइक गर्न सक्छ, त्यो पनि हाम्रो चाहिँ बसमा रहेन। थर्ड पार्टीको इन्टरफेरेन्स, बाहिरको पार्टी, थर्ड पार्टी भन्ने बित्तिकै कन्ट्र्याक्चुअल पार्टीभन्दा बाहिर है। कन्ट्र्याक्चुअल पार्टी भनेको कन्ट्र्याक्टिङ अथोरिटी अर इम्प्लोयर र कन्ट्र्याक्टर भयो मेजर पार्टीमा। त्योभन्दा बाहेकका पार्टिजहरू जो चाहिँ कन्ट्र्याक्चुअल पार्टिज चाहिँ होइनन् तर उनीहरूले पनि इन्टरफेरेन्स गर्न सक्छ, प्रेसर ग्रुपहरू आउन सक्छ होइन, जसको कारणबाट चाहिँ सोसियल एक्टिभिस्टहरू हुनसक्छ, इन्भाइरोमेन्टल चाहिँ प्रोटेस्टर्सहरू हुनसक्छ, उनीहरूले आएर चाहिँ इन्टरफेरेन्सहरू गर्न सक्ने। त्यस्तै गरी थर्ड पार्टीको नन पर्फर्मेन्स, जस्तै कन्ट्र्याक्टमा त ब्याङ्किङको पनि रोल छ, इन्सुरेन्स कम्पनीको नि रोल छ, तिनीहरूले आफ्नो पर्फर्मेन्स टाइमली गरेन भने पनि यसबाट पनि प्रोजेक्ट चाहिँ सफर गर्न सक्छ। सो क्लेम भन्ने कुरा चाहिँ नहुने भन्ने हुँदैन। र एउटा कुरा सम्झिउँ, मैले भनेको कुनै पनि कन्ट्र्याक्ट क्लेम प्रुफ हुँदैन क्या, क्लेम लाग्न सक्छ, तर खालि यति कुरा कि क्लेमलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी सेटल गर्ने भन्ने कुरा चाहिँ बुद्धिमानीले गर्न सक्छ क्या। त्यसलाई चाहिँ हामीले नियम सङ्गत, प्रक्रियागत सङ्गत, एभिडेन्स सङ्गत क्लेमलाई सेटल गर्नुपर्छ भन्ने मान्यता हो। सो यस्तो यस्तो अवस्थामा क्लेम्सहरू हुन्छ भन्ने कुरामा क्लियर भइहाल्यो। सर क्लेम हजुर सपोज बाटोमा रोडको काम भइरहेछ होइन, के को रोड हजुर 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 अनि अब हामीले रोलर चलाउँदाखेरि त त्यो त पुरै बाटो हल्लिँदै गइरहेको हुन्छ नि त होइन। बाटोको साइडमा इफ कुनै पुरानो घर छ भने त्यो ढल्यो भने चाहिँ के हुन्छ? अनि इफ नयाँ बाटो नयाँ घर पनि क्र्याक हुनसक्छ नि त। त्यसको त्यही त मैले अघि नै कुरा गरेँ नि, त्यसलाई केले कभर गर्छ ल भन त? त्यसलाई इन्सुरेन्सहरू हो कि सर? त्यसलाई इन्सुरेन्सले कभर गर्छ है। त्यहाँ थर्ड पार्टी लायबिलिटी भनेर चाहिँ इन्सुरेन्समा हेडिङ छ के। थर्ड पार्टी लायबिलिटी भन्नाले प्रोजेक्टभन्दा बाहिरको स्टेक होल्डर्सहरूलाई केही चाहिँ प्रोजेक्टको कारणबाट चाहिँ केही भयो भने, क्षति भयो भने त्यो क्षतिको पूर्ति गर्नको लागि इन्सुरेन्स गर्नुपर्ने हुन्छ। हो, त्यो चाहिँ थर्ड पार्टी लायबिलिटी अन्तर्गत पर्छ राधे भाइ। अनि सर त्यो इन्सुरेन्स वालाले दिन मानेन भने हामीले गरेको होइन के अरे, तिनीहरूले गर्दा होइन नि, इन्सुरेन्स गरेकै हुन्छ के।
थर्ड पार्टीको लागि भनेर इन्सुरेन्सको पैसै छुट्याएको हुन्छ, पोलिसी बनाएकै हुन्छ। त्यो इन्सुरेन्समा थर्ड पार्टीको लागि जति डिडक्टिबल गर्न पर्यो त्यो डिडक्टिबल गरेर इन्सुरेन्सको पैसा दिन्छ नै, दिन मानेन भन्ने त प्रश्नै आउँदैन नि। ए अनि सर त्यो थर्ड पार्टी इन्सुरेन्स चाहिँ कसले गरेको हुन्छ? कन्ट्र्याक्टरले गरेको हुन्छ कि इम्प्लोयरले? कन्ट्र्याक्टरले गरे हुन्छ। त्यो थर्ड पार्टीको इन्सुरेन्स गर्नु भनेर त हामीले प्रोभिजनलसम्म पैसै राख्दै हुन्छ त, त्यही भएर अघिको इन्सुरेन्सको हेडिङमा छ नि राधे भाइ, त्यसमा विभिन्न हेडिङ्सहरूमा हामीले इन्सुरेन्सको पैसा छुट्याउँछौँ। त्यो मध्येको हेडिङ भनेको थर्ड पार्टीको पनि हेडिङ हो। त्यो थर्ड पार्टीको एउटा अमाउन्ट हुन्छ, त्यो अमाउन्ट चाहिँ उसले पोलिसी बनाएर चाहिँ तिरिराख्नुपर्छ कन्ट्र्याक्टरले प्रोजेक्ट पिरियडभरिसम्मको लागि। त्यो बिचमा चाहिँ केही कारणवश केही क्षति भयो भने त्यो इन्सुरेन्सको अमाउन्टले चाहिँ गर्ने हो। अब खालि यति कुरा हो कि त्यो क्षतिको लागि चाहिँ कतिसम्म आउँछ थर्ड पार्टीको भन्ने कुराको लागि चाहिँ इम्प्लोयरले इन्सुरेन्सको कस्ट एस्टिमेट गर्ने क्रममा यो कुरालाई चाहिँ याद गर्नु पर्यो क्या। त्यो कस्तो कस्तो केसेस हुनसक्छ, त्यसलाई हुने हदसम्मको चाहिँ लागत अनुमान तयार गरेर इन्सुरेन्सको अमाउन्ट चाहिँ हामीले तोक्नुपर्छ क्या। त्यही भएर हस् सर। ओके, सो अब त्यसो हो भने क्लेम म्यानेजमेन्टको फ्लो चार्ट भनेको कस्तो हो त होइन? क्लेम म्यानेजमेन्ट गर्नको लागि एउटा इन जेनरिक टर्ममा चाहिँ हामीले यस्तो फ्लो चार्ट एउटा तयार गर्न सक्छौँ। यो फ्लो चार्टले क्लेमलाई कसरी म्यानेज गर्ने भन्ने कुराको बारेमा हामीलाई जानकारी दिन्छ है त। सो पहिला चाहिँ कुनै इभेन्ट नआइकन क्लेम उठ्दैन। त्यो इभेन्टको कारणले कन्ट्र्याक्टलाई डेभिएट गर्छ होइन। कन्ट्र्याक्टलाई डेभिएट गर्ने भनेको ओरिजिनल स्कोप अफ वर्कभन्दा बाहिर जान्छ, अर्थात् त्यसले प्रोजेक्टको सिड्युलमा हिट गर्छ, प्रोजेक्टको कस्टमा हिट गर्छ, या प्रोजेक्टको क्वालिटीलाई चाहिँ हिन्ड्रान्सेस गर्छ। हो त्यो इभेन्ट सुरुमा आउँछ। त्यो इभेन्टलाई हामीले रेकर्ड गर्नु पर्यो। रेकर्ड भनेको के भएको हो, कहिले घटेको हो, अथवा के कारणले को इन्भल्भ थियो भन्ने कुराहरू। जस्तै त्यो भनेको नेचुरल इभेन्टको हकमा मात्रै हुँदैन। पानी परेकोदेखि लिएर इम्प्लोयरले टाइमली चाहिँ क्ल्यारिफिकेसन नदिएकासम्मका कुराहरू भनेको इभेन्ट हो, तिनीहरूलाई रेकर्ड्स गर्नुपर्छ है। पानी पर्यो भने पनि त्यो पानी पर्यो कहिले, कति समयलाई पर्यो, त्यसले गर्दाखेरि के कुराहरूमा हामीले काम गर्न पाएनौँ भन्ने लगायतका कुराहरूलाई रेकर्ड्स गर्नैपर्छ। विदाउट रेकर्ड हामीले मौखिक रूपमा पानी परेको छ 7 दिन, मेरो 7 दिनले सेड्युल चाहिँ डिले हुने भयो, तिमीले 7 दिन सेड्युल चाहिँ मेरो एक्सटेन्सन गरिदेऊ न भनेर मौखिक भनेर काम लाग्दैन। त्यो रेकर्ड हुनुपर्छ, त्यो एभिडेन्समा चाहिँ बस्नुपर्छ। रेकर्ड बनिसकेपछि हामीले पार्टिजलाई नोटिफिकेसन दिने हो। नोटिफिकेसन अफ अल पार्टिज एफेक्टेड, को एफेक्ट भयो त, जस्तै कन्ट्र्याक्टर एफेक्ट भएको छ भने त्यो एफेक्ट भएको कुरा चाहिँ क्लाइन्टलाई थाहा हुनु पर्यो। त्यो एफेक्ट भइसकेपछि त्यसले इम्प्याक्ट के पार्यो त भन्ने विषयमा चाहिँ एनालाइसिस हुन्छ। त्यसको अल्टरनेटिभ सल्युसन्सहरू केही छ भने पनि त्यसको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यो इम्प्याक्टलाई पनि अर्को पार्टीलाई नोटिफिकेसन गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि अब कन्ट्र्याक्टमा चेन्जेसहरू आउने भयो। त्यो चेन्जेसलाई एक्जिक्युसन गर्नको लागि चाहिँ अब क्लेम गर्नु छ। केही पनि नगरे त जस्ताको तस्तै नै बस्ने भयो, तर त्यसले सिरियसली चाहिँ कस्ट र टाइममा असर गरिरहेछ, चेन्जेसहरू भइरहेछ भने त्यसको लागि क्लेम गर्नु पर्यो। अब क्लेम गर्ने भनेकै रिक्वेस्ट फर कम्पेन्सेसन हो। त्यो कम्पेन्सेसनको रिक्वेस्ट भनेको एक्जिक्युसन अफ द चेन्ज गर्नको लागि मलाई चाहिँ अप्रुभल देऊ भन्नको लागि हो। त्यसपछि त्यो क्लेमलाई जुन पार्टीले क्लेम गरेको छ अर्को पार्टीलाई, त्यो अर्को पार्टीले त्यसलाई सेटलमेन्ट गर्नको लागि प्रोसेस चाल्नु पर्यो। र अब क्लेम चाहिँ सेटल हुने भनेको डिसिजन्स हुने कुराहरू हो। डिसिजन हुने भनेको क्लेम केमा बनाएको छ, के को आधारमा बनेको छ, क्लेम लाग्ने कुराहरू हो कि होइन, एभिडेन्स पर्याप्त मात्रामा छ कि छैन, ती सबै विषयहरू हेरेर त्यसको क्लेमलाई कम्पेन्सेट गर्ने हो। क्लेमलाई कम्पेन्सेट गर्ने भन्ने विषय पेमेन्ट पनि हुनसक्छ इन टर्म्स अफ एडिसनल कस्टमा, या एक्सटेन्सन अफ टाइम पनि हुनसक्छ। सो इन जेनरल चाहिँ हामीले क्लेम म्यानेजमेन्टको फ्लो चार्टको रूपमा चाहिँ यसलाई यसरी बनाउन सक्छौँ, हेरेर बुझ्न पनि सक्छौँ है। सो यो खालको हिसाबबाट चाहिँ क्लेम म्यानेजमेन्टको फ्लो चार्ट बस्छ। अब क्लेमको डकुमेन्ट भन्यो भने चाहिँ हामीले अघि नै इन्ग्रिडियन्ट्स भने जस्तै क्लेमको डकुमेन्टमा चाहिँ के कुराहरू लेखेको हुन्छ त। जस्तै भोलि तिमीहरू कन्ट्र्याक्टरकोमा चाहिँ जब गर्लाऊ,
क्लेम गर्नु पर्यो भने के डकुमेन्टहरुमा चाहिँ त्यो क्लेमको डकुमेन्टमा के कुरा जस्टिफाई गर्नु पर्यो। त्यतिकै एक लाइनमा लेखेर मेरो चाहिँ 7 दिन पानी पर्यो त्यही कारणले गर्दाखेरि प्रोजेक्टको चाहिँ 7 दिनको एक्सटेन्सन देऊ भनेर चिठी काटेर क्लेम लाग्ने हो कि दाबी गर्न पाइने हो कि, अथवा क्लेम गर्ने एउटा सर्टेन प्रोसिडियर्स हुन्छ या त्यो प्रोसिडियर्सलाई फलो गर्नुपर्ने हो, त्यो भन्ने विषय चाहिँ इम्पोर्टेन्ट हो। इन जेनरल क्लेमको डकुमेन्ट हामीले हेर्ने हो भने 4 वटा बेसिक फिचर्स चाहिँ हुन जरुरी छ क्लेमको डकुमेन्टमा। स्टाइल अफ डुइङ क्लेम अथवा प्रिपेयरिङ क्लेम डकुमेन्ट मे बी डिफरेन्ट फ्रम अप्रोच टु अप्रोच, तर हरेक क्लेम डकुमेन्टमा यो 4 वटा बेसिक फिचर चाहिँ हुनैपर्छ। पहिलो भनेको द न्यारेटिभ। न्यारेटिभ भनेको अर्थ के हो भने के इभेन्टको कारणले गर्दाखेरि चाहिँ क्लेम गर्नु परेको हो त्यसको रेकर्ड्स राख्नु पर्यो। त्यो इभेन्ट भएको कारणले गर्दा त्यसबाट इफेक्ट आएको हो, त्यो कारणले के कजको कारणले के इफेक्ट भयो भन्ने कुरालाई डिटेलमा राख्नुपर्छ द न्यारेटिभमा। न्यारेटिभमा त्यति लेखिसकेपछि अब क्लेम गर्ने पार्टीले के कुरामा इन्टाइटलमेन्ट खोजेको हो त, उसले इन्टाइटलमेन्ट इन टर्म्स अफ एडिसनल कस्ट खोजेको हो कि इन्टाइटलमेन्ट इन फर एक्सटेन्सन अफ टाइम खोजेको हो कि या इन्टाइटलमेन्ट फर बोथ खोजेको हो त हो। त्यो गर्नको लागि कन्ट्र्याक्चुअल अब्लिगेसन्समा कन्डिसन्स अफ कन्ट्र्याक्टले त्यसलाई गाइड गरेको छ कि छैन, या त्यो व्यवस्था कन्डिसन्स अफ कन्ट्र्याक्टको कुन क्लजमा छ भन्ने कुराको इन्टाइटलमेन्टको क्लज हामीले यसमा राख्छौँ। त्यसपछि आएर आर्गुमेन्ट या डिस्कसनको पाटो रहन्छ जसमा कजको कारणले इफेक्ट भयो र त्यो इफेक्टको कारणले गर्दा मैले यो चिज पाउनुपर्छ भनेर उसले इन्टाइटलमेन्ट लेख्नु भनेपछि माथि न्यारेटिभ पनि आयो, त्यसपछि इन्टाइटलमेन्ट हुने प्रोसिडियर के हो र कुन क्लजले गाइड गर्छ भन्ने कुरा पनि आयो। अब कजको कारणबाट आएको इफेक्टको कारणले गर्दा आउने चाहिँ इन्टाइटलमेन्ट, त्यो बारेमा हामीले त्यसमा व्याख्या गर्छौँ। त्यति गरिसकेपछि अब क्वान्टमको कुरा आयो। के मागेको त उसले, इन्टाइटलमेन्ट त माग्यो तर त्यसको क्वान्टिटी कति त। अब उसले क्वान्टिटी रिम्बर्समेन्ट गर्नलाई अथवा टाइम क्लेम गर्नको लागि या कस्ट क्लेम गर्नको लागि क्वान्टममा उसले हिसाब गरेर देखाउँछ। भनेको तिम्रो यो कारणबाट मेरो यति इफेक्ट भयो, यसको कारणले गर्दा मैले यति दिन एक्सटेन्सन अफ टाइम पाउनुपर्छ, तिम्रो यो कारणले गर्दा मेरो यति क्वान्टिटी बढ्न गयो, यो यति क्वान्टिटी बढेको एडिसनल क्वान्टिटीको मलाई यति पैसा पर्छ, तिम्रो यो कारणले गर्दा आइटम फरक पर्न गयो, यो आइटम फरक पर्न गएको कारणले गर्दाखेरि यसलाई चाहिँ भेरिएसन उठाएर यसको रेट नेगोसिएसन नगरिकन मैले काम गर्न सक्दिनँ हो। यस्ता कुराहरू भनेको क्वान्टमसँग रिलेटेड कुराहरू हो। यसरी हरेक क्लेम डकुमेन्टमा चाहिँ यो 4 वटा पाटो चाहिँ अक्सर हुन्छ, द न्यारेटिभ, द इन्टाइटलमेन्ट, द आर्गुमेन्ट अर डिस्कसन एन्ड द क्वान्टम। हाम्रो पिपिए र पिपिआरको आधारमा हेर्ने हो भने कुनै पनि इभेन्ट आइसकेपछि त्यसले क्लेम जुन चाहिँ उठाउँछ नि, त्यो क्लेमको नोटिफिकेसन चाहिँ आइदर पार्टीलाई घटना घटेको 28 दिनभित्र चाहिँ उसले क्लेम पेश गरिसक्नुपर्छ क्या। यदि त्यो इभेन्ट घटेको 28 दिन कटिसकेपछि क्लेम गर्यो भने त्यो क्लेम दाबी लाग्दैन। त्यो हुनाले आइदर पार्टीले अर्को पार्टीलाई क्लेमको नोटिफाई चाहिँ विदिन 28 डेजभित्र गरिसक्नुपर्छ। हाम्रो पिपिआर र पिपिआरको आधारमा हेर्ने हो भने हो, त्यो भनेको चाहिँ सम्झिनुपर्ने विषय हो। सो यसरी चाहिँ क्लेमको डकुमेन्ट तयार हुन्छ र क्लेमको डकुमेन्ट अनुसारको इम्प्लोयरले कन्ट्र्याक्टरले इम्प्लोयरलाई क्लेम गर्न सक्छ ड्युरिङ द कोर्स अफ द इम्प्लिमेन्टिङ द प्रोजेक्ट, होइन, ड्युरिङ द कन्ट्र्याक्ट पिरियड त्यो कुराहरू गर्न सक्छ। र क्लेमको डकुमेन्टमा यी चिजहरू चाहिँ बेसिक कुराहरू चाहिँ हुनुपर्छ भन्ने विषय हो। ल, क्लेमको कुरा चाहिँ यति हो। यसमा केही छ त, केही छ भने एकछिन डिस्कसन गरौँ अनि हामी डिस्प्युटमा जान्छौँ। के छ यसमा, ल भन त। सर यो इन्टाइटलमेन्ट भनेको त्यही कन्डिसन अफ कन्ट्र्याक्ट फलो गराइसकि छैन त्यही हेर्नु पर्यो। कन्डिसन अफ कन्ट्र्याक्टले इन्टाइटलमेन्ट गर्नको लागि चाहिँ छुट दिएको छ कि छैन। जस्तै आई विल बी इन्टाइटल टु हेभ द एक्सटेन्सन अफ टाइम एज पर दिस क्लज भनेर लेख्ने कुराहरू हो। इन्टाइटल भनेको दिन मिल्ने हो कि होइन, माग्न मिल्ने हो कि होइन भन्न खोजेको हो इन्टाइटलमेन्टको मिनिङ चाहिँ। ठिक छ, यसमा अरू दावा यसमा तिम्रो केही छ?
सर यो 28 दिन भन्नाले सर हरेक कुराको कि 28 दिन भन्नाले अब एभ्री क्लेमलाई चाहिँ इभेन्ट घटना घटेको 28 डेज भित्र चाहिँ उसले फाइल पेश गरिसक्नुपर्छ, अर्थात् क्लेमको डकुमेन्ट चाहिँ पेश गरिसक्नुपर्छ कि भनेको जस्तै पानी पर्यो होइन, आजबाट कन्टिन्युसली 7 दिनसम्म पानी पर्यो, त्यो कारणले गर्दाखेरि चाहिँ तिम्रो काम हुनु पाएन भने यो 7 दिन रोकिएको बारेमा चाहिँ उसले घटना घटेको 28 डेज भित्र चाहिँ क्लेमको यो सबै न्यारेटिभ, इन्टाइटलमेन्ट, आर्गुमेन्ट, क्वान्टम राखेर चाहिँ उसले क्लेमको डकुमेन्ट चाहिँ पठाइसक्नुपर्छ भनेको के। 28 दिन नाग्यो भने त्यो 28 दिन नाग्यो भने चाहिँ त्यो क्लेम दाबी गर्न पाइँदैन, 28 डेज भित्र गर्नु पर्यो, घटना घटेको 28 डेज भित्र। ए अनि सर अब यो अहिले मूल्य वृद्धिहरू त्यस्तोहरू पनि यसमा पर्छ कि के हो सर? त्यो चाहिँ मूल्य वृद्धिका कुराहरू चाहिँ अब यस्तो रह्यो, यदि कन्ट्र्याक्टको प्रोभिजन भित्रै परेको रहेछ भने त्यसलाई क्लेम गर्नै परेन होइन, त्यस्तोको हकमा पनि क्लेम गर्नुपर्ने अवस्था आयो भने क्लेम पनि गर्न सकिएला यदि इम्प्लोयरले दिन मानेन भने। तर कन्डिसन अफ कन्ट्र्याक्टमा डाइरेक्टली सिधा लेखेको कुरामा त क्लेम गर्न पाइएन नि त, पर्दैन पनि, जरुरी पनि त छैन नि। जुन स्कोप अफ कन्ट्र्याक्टमा या कन्ट्र्याक्टको स्कोपको काम गर्ने क्रममा चाहिँ चेन्जेसहरू आउने भयो भने त्यो चेन्जेसलाई चाहिँ पुरा गर्नको लागि क्लेम गर्नुपर्ने हो। यदि चेन्जेस आउँदैन भने त क्लेम गर्नु जरुरी भएन नि त होइन। हो, अब कस्तो केसमा हुनसक्छ भने तिमीले भने अनुसारको यदि कन्डिसन अफ कन्ट्र्याक्टले चाहिँ मूल्य वृद्धिको लागि जुन बेस प्राइस क्यालकुलेसन गर्ने चाहिँ चिज राखेको छ, तर त्यो चिजमा चाहिँ इम्प्लोयरले चाहिँ दिन मानिरहेको छैन भन्यो भने उसले क्लेम गर्न सक्छ, क्लेम सेटल हुँदैन, ऊ डिस्प्युटमा जान सक्छ। ओके सर यो इभेन्टहरू होइन अकर भएको एकमुष्ट क्लेम गर्न पाइन्छ कि पाइँदैन कि? त्यही त नगर्नु भने, त्यही नगरौँ भनिरहेको छु मैले। एकमुष्ट क्लेम गर्ने भनेर बस्ने चिजै होइन क्या, करेस्पोन्डेन्स गर्नलाई, डकुमेन्टेसन गर्नलाई अल्छी गर्ने नै होइन कन्ट्र्याक्टमा। हामीले कस्तो बुझिदिन्छौँ कहिलेकाहीँ भने ए काम भइरहेछ नि कागजपत्र के बनाउँदै गर्नु र भनेको कुराले चाहिँ आफैलाई ब्याकफायर गर्छ क्या। सो जे इभेन्ट हुन्छ चिठी पठाइहाल्नु पर्यो, एटलिस्ट घटना घट्ने बित्तिकै उसलाई चिठी पठाएर यो कारणले घटना गरेको छ, सो म चाहिँ क्लेम गर्दैछु भनेर अर्ली वार्निङको नोटिस पनि दिन पर्यो क्या। बुझ्यौ नि? जस्तै कहिलेकाहीँ कस्तोसम्म केस हुनसक्छ भने, कहिलेकाहीँ कस्तोसम्म केस हुनसक्छ भने लेट अस सपोज कि अब सर्टेन समय पछाडि चाहिँ कुनै कन्स्ट्रक्सन मेटेरियल्स पाइँदैन भन्ने खालको खबर आयो, सो त्यो कन्स्ट्रक्सन मेटेरियल्सलाई म टाइमली प्रोक्योर गर्छु भनेर कन्ट्र्याक्टरले प्रस्ताव दियो। त्यो प्रस्ताव गर्ने क्रममा मेरो मेटेरियल्स चाहिँ यो प्रपोज गरेको, यसलाई चाहिँ यसको टेस्ट सर्टिफिकेटहरू यो छ, तिमीले यो मेटेरियललाई चाहिँ अप्रुभ गर भनेर कन्ट्र्याक्ट इम्प्लोयरलाई पठायो। इम्प्लोयरले त्यो कुरालाई डिले गर्छ भने कन्ट्र्याक्टरले फेरि अर्को चिठी पठाएर चाहिँ मैले यति समयमा चाहिँ यो कुराहरू चाहिँ क्ल्यारिफिकेसनको मागेको, अप्रुभलको लागेको, यदि यो चिज मैले टाइमली गर्न पाएँ भने मैले टाइमली प्रोक्योर गर्न सक्छु, तिम्रो यो चाहिँ डिले भएको कारणले गर्दाखेरि चाहिँ भोलि प्रोजेक्टको सेड्युलमा एक्सटेन्सन गर्नुपर्ने कुरालाई म चाहिँ पछि क्लेम गर्न सक्छु है भनेर उसले अर्ली वार्निङ दिन सक्छ क्या प्रोएक्टिभ कन्ट्र्याक्टरले। अर्ली वार्निङ दिनु इम्प्लोयरलाई पनि टाइमली कुरा सोच्नको लागि चाहिँ बाध्य बनाउनु पनि हो। बुझिरहेछौ? यस सर। गुड। ल, क्लेमसँग रिलेटेड कुराहरू चाहिँ यति नै हो है। त्यसपछि हामी जान्छौँ डिस्प्युटमा। सो हामीले यहाँ क्लेम के हो, यो यसको इन्ग्रिडियन्ट्सहरू के हुन्छन्, क्लेम कसरी उठ्छ, यदि कन्ट्र्याक्टरले चाहिँ क्लेम गर्न पाउने ठाउँहरू के हो, इम्प्लोयरले क्लेम गर्न पाउने ठाउँ के हो, र अदर दुइटै पार्टिजको कन्ट्रोलभन्दा बाहिरबाट आउन सक्ने चाहिँ क्लेमहरू के हुन्। अनि त्यसपछि क्लेम म्यानेजमेन्टको फ्लो चार्टलाई हामीले हेऱ्यौँ। त्यसपछि क्लेमको डकुमेन्टमा के कुरा हुन्छ भनेर हेऱ्यौँ। 4वटा पार्ट चाहिँ हुनैपर्छ। सो अब के बुझौँ भने क्लेम सेटल भयो भने त सेटल भइहाल्यो, सो फार सो गुड भयो। तर क्लेम यदि सेटल भएन भने त्यसले विवादको निमन्त्रणा गर्छ। All unsettled claim results into disputes. डिस्प्युटमा जाने भनेको विवाद हुनु हो। विवादमा गइसकेपछि प्रोजेक्ट सफर हुने सम्भावना एकदमै धेरै हुन्छ। कन्ट्र्याक्चुअल रिलेसनसिपहरू बिग्रिने चान्सेसहरू हुन्छ। प्रोजेक्ट त सफर हुन्छ, त्यसको कारणबाट चाहिँ अननेसेसरी एडिसनल कस्टहरू पनि बर्डन पर्न सक्छ। त्यो हुनाले सकेसम्म डिस्प्युटमा नजानु राम्रो हो भनेर भन्ने चलनहरू छ। तर
क्लेम्सहरू एकपछि अर्को उड्दै जाने र त्यो क्लेमलाई चाहिँ टाइमली सेटल नगर्दाखेरि त्यसले चाहिँ विवादलाई निमन्त्रणा गर्ने भयो, निम्त्याउने भयो। अब त्यस्ता विवादहरूलाई सल्भ गर्नको लागि, त्यस्ता विवादहरूलाई निरूपण गर्नको लागि कस्ता कस्ता मेकानिजमहरू छन् त भन्ने कुराहरू चाहिँ अब जान्न जरुरी छ। युजली डिस्प्युटलाई रिजोल्युसन गर्दाखेरि या विवादलाई समाधान गर्दाखेरि विवादको समाधानको प्रक्रियाको केही विशेषता हुन जरुरी छ। पहिला विवाद के हो भन्ने कुरा त बुझिहाल्यो। अल अनसेटल्ड क्लेम्स रिजल्ट इन्टु द डिस्प्युट। डिस्प्युट हुनु भनेको काम रोकिनु बराबरी हो। डिस्प्युट जति जति चाहिँ चिसिँदै जान्छ, सुरुमा तातिन्छ, त्यसपछि जति जति चाहिँ चिसिँदै जान्छ सम्बन्ध, त्यति नै चाहिँ डिस्प्युटको रिजोल्युसन गर्न गाह्रो हुने, महँगो प्रोसेसमा जानुपर्ने र इभन लास्टमा केही भएन भने कोर्टसम्म पुग्ने सम्भावना हुन्छ के। त्यसले गर्दा डिस्प्युट चाहिँ हामीले सकेसम्म एट दि अर्लिएस्ट त्यसलाई चाहिँ रिजल्भ गर्नुपर्छ। जति रिजल्भ छिटो गर्न सक्यो त्यति छिटो आउटपुट आउँछ। यदि जति रिजल्भ गर्नलाई ढिलो गर्छौँ त्यति नै चाहिँ प्रोजेक्ट सफर हुँदै जान्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। अब त्यस्ता डिस्प्युट रिजोल्युसनका प्रोसेसहरू धेरै प्रकारका छन्। हामी कहाँ एमिकेबल सेटलमेन्ट गर्न सक्छौँ, नेगोसिएसन गर्न सक्छौँ, मेडिएसन गर्न सक्छौँ, कन्सिलेसन गर्न सक्छौँ, एक्सपर्टले डिटर्मिनेसन गर्न सक्छ, न्युट्रल इभ्यालुएसन गर्न सक्छ, एजुडिकेसन गर्न सक्छ, आर्बिट्रेसन गर्न सक्छ। धेरै तरिकाहरू छन् विवादलाई चाहिँ निरूपण गर्नको लागि। तर जे तरिका अवलम्बन गरे पनि डिस्प्युटको रिजोल्युसन गर्ने प्रोसेसको सर्टेन क्यारेक्टरिस्टिक्सहरू छ, केही विशेषताहरू हुन्छ। ती विशेषताहरू भनेको के हुनुपर्छ त भनेर हेर्ने हो भने सकेसम्म छोटो पिरियडभित्र थोरै मात्र डिले हुने किसिमले विवादलाई चाहिँ हामीले सेटल गर्नुपर्छ। जति धेरै लम्ब्याउँछौँ त्यति धेरै चाहिँ प्रब्लम्सहरू क्रिएट हुन्छ। विवाद निरूपण गर्दाखेरि दुईटै पार्टीलाई फेयरली चाहिँ हुने किसिमले डिसिजन्सहरू गर्नुपर्छ। विवाद निरूपणको प्रोसेसलाई अवलम्बन गर्दाखेरि जुन प्रोसेस अवलम्बन गर्छौँ त्यसको रिजल्टलाई सकेसम्म डिस्प्युट सेटलमेन्ट गर्ने किसिमले जानुपर्छ, ताकि त्योभन्दा विवाद फर्दर अगाडि नबढोस्। विवाद निरूपण या विवादको समाधान हामीले सकेसम्म न्यूनतम लागतमा सघाउनुपर्छ। जति जति विवादको स्वरूपहरू बदलिँदै जान्छ, जति जति विवादका तरिकाहरू हामी नयाँ नयाँ अवलम्बन गर्दै जान्छौँ त्यति त्यति कस्टहरू बढ्दै जान्छ। विवादको समाधानको लागि एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियालाई नियन्त्रण गर्ने किसिमले गर्नु पर्यो। त्यस्तै विवादको समाधान गर्ने क्रममा कन्ट्र्याक्चुअल रिलेसनसिपलाई प्रिजर्भ गर्ने किसिमले गर्न सक्नु पर्यो सकेसम्म। किनभने कन्ट्र्याक्चुअल रिलेसनसिप बिग्रिनु भनेको त्यो विवाद चाहिँ एकदमै चरमसम्म पुग्छ, जसको कारणबाट चाहिँ सफर हुने भनेको प्रोजेक्ट नै हो के। इम्प्लोयर र कन्ट्र्याक्टर सफर हुने त छँदै नै छ, तर प्रोजेक्ट चाहिँ आसपासमै सफर हुने भयो। त्यो प्रोजेक्टको आउटपुट टाइममा आउँदैन, बेनिफिसियरिजले बेनिफिट लिनबाट चाहिँ अब पछाडि चाहिँ धनै धन धक्कलिँदै जान्छ। त्यस्तै कन्फिडेन्सियलिटी हुनु पर्यो। हरेक विवाद निरूपणको प्रोसेस चाहिँ एकदमै कन्फिडेन्सियल हिसाबले गर्नुपर्छ। जति धेरै चाहिँ कुराहरू बाहिर आउँछन् त्यति धेरै चाहिँ विवादको समाधानमा चाहिँ प्रब्लम्सहरू क्रिएट हुन्छ। र विवाद निरूपणको प्रोसेस भनेको सकेसम्म फ्लेक्सिबल हुनुपर्छ, टाइम हिसाबले पनि फ्लेक्सिबल हुनुपर्छ, त्यसै गरी चाहिँ वर्किङ पिरियडको हिसाबले पनि फ्लेक्सिबल हुनुपर्छ भन्ने कुराहरू छ। सो हरेक विवाद चाहिँ समाधानका प्रोसेसहरूका केही विशेषताहरू हुनुपर्छ। ती विशेषताहरूमध्ये के मुख्य विशेषताहरू चाहिँ यस प्रकार छन्। अब हामीले जाउँ डिस्प्युटको रिजोल्युसन गर्ने मेथडहरू के हो त, या डिस्प्युट रिजोल्युसन हुने टेक्निक्सहरू के हो त भन्ने कुराहरू हेर्नुपर्छ। यसमा हामीले एक सरो सबै डिस्प्युटको चाहिँ रिजोल्युसनका टेक्निक्सहरूको बारेमा जान्छौँ। अनि त्यसपछि नेपालको कन्डिसन्स अफ कन्ट्र्याक्टमा अथवा नेपालको चाहिँ पब्लिक प्रोक्योरमेन्ट एक्ट र रेगुलेसनले चाहिँ डिस्प्युटलाई कसरी सेटलमेन्ट गर्ने भनेर व्यवस्था गरेको छ त्यसको बारेमा पनि अलिकति ग्लिम्स चाहिँ पढ्छौँ। सो डिस्प्युटको कजेस एन्ड रिजोल्युसन्स र डिस्प्युटलाई हामीले कसरी चाहिँ कुन मेथडबाट चाहिँ रिजल्भ गर्छौँ त, रिजल्भ भनेको त्यसलाई निरूपण गर्छौँ त, त्यसलाई अर्को भाषामा भन्दा डिस्प्युटको रिजोल्युसनको टेक्निक या डिस्प्युटको रिजोल्युसन गर्ने मेथड्सहरू के हो। डिस्प्युट रिजोल्युसनको पहिलो मेथड भनेको नेगोसिएसन, नेगोसिएट गर्ने।
नेगोसिएसन भनेको हामीले अर्को भाषामा यसलाई बुझ्ने क्रममा यसलाई एमिकेबल सेटलमेन्ट पनि भन्छ। जब विवाद एज एन होइन देखिन्छ त्यसलाई दुईटा पार्टी सँगै बसेर नेगोसिएट गरेर त्यो विवादलाई तिनै टुङ्ग्याउने, कुनै थर्ड पार्टीको इन्टरफेरेन्सै हुँदैन त्यो बेलामा। त्यो कन्ट्र्याक्चुअल पार्टिजहरू एक ठाउँमा बस्छन्, क्लाइन्ट र कन्ट्र्याक्टर, उनीहरूले विवाद के कारण भयो भन्ने कुराको विश्लेषण हुन्छ, तिनै नेगोसिएसन गरिन्छ। उसले यतिसम्म म छोड्छु, उसले म यतिसम्म दिन सक्छु भन्ने हुन्छ होला कम्पेन्सेसनका कुराहरूको हकमा पनि। सो त्यसलाई चाहिँ हामीले एमिकेबल्ली सेटल गर्न सक्छौँ। त्यो उनीहरूको कन्ट्रोलभित्र छ क्या नेगोसिएसन, जहाँ चाहिँ दुईटा पार्टी सँगै बसेर डिस्प्युटलाई रिजल्भ गर्नको लागि चाहिँ प्रयास गर्छन्। पहिला यो नेगोसिएसनबाट हुने डिस्प्युटको रिजोल्युसन वास्तवमा एकदमै छिटो पनि हुन्छ, यसले कस्ट पनि सेभिङ गर्छ, कन्फिडेन्ट हुन्छ त्यो विषय, त्यसै गरी रिलेसनसिपलाई यसले बिग्रिन दिँदैन, सल्युसन्सहरूको बारेमा हामीले एकदमै चाहिँ सल्लाह गर्न सक्छौँ र प्रोसेस पनि कन्ट्रोल हुन्छ, आउटकम पनि कन्ट्रोल हुन्छ। तर यो नेगोसिएसनबाट पनि डिस्प्युटको रिजोल्युसन भएन भन्ने बित्तिकै अब दुईटा पार्टी सँगै बसेर त डिस्प्युट रिजोल्युसन हुँदो रहेछ भन्ने कुरा बुझिन्छ। त्यो हुने बित्तिकै अब त्यसपछि थर्ड पार्टीको चाहिँ इन्ट्रोडक्सन हुन्छ। अब थर्ड पार्टीको इन्ट्रोडक्सन हुने भनेको विवाद बिस्तारै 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 झन्झन लम्बिँदै जान सक्ने सम्भावना हुन्छ। सो विवादको निरूपणको लागि पहिलो मेथड भनेको नेगोसिएसन। नेगोसिएसन बेस्ट मेथड हो, जसमा चाहिँ दुईटा पार्टी सँगै बसेर नेगोसिएट गरेर उनीहरूले विवादलाई चाहिँ रिजल्भ गर्नेतिर लाग्छन्। पहिलो मेथड भनेको नेगोसिएसन हो। अब दोस्रो मेथडमा जाउँ हामी। दोस्रो मेथड भनेको मेडिएसन हो। सकेसम्म नेगोसिएसनले टुङ्ग्याउन सके त्यो जस्तो राम्रो कुरा केही होइन भने मैले, तर नेगोसिएसनले टुङ्गिएन भने अर्को मेथडमा जानु पर्यो भने अर्को मेथड मेडिएसन हुन सक्छ। मेडिएसनको मेथड भनेको अब थर्ड पार्टीको इन्ट्रोडक्सन हुन्छ। त्यहाँ यो थर्ड पार्टी इन्ट्रोडक्सन हुन्छ। सुरुमा त्यसले गरेको काम इनिसियल्ली नन बाइन्डिङ हुन्छ, तर सेटलमेन्ट भयो भने त्यो लिगल्ली बाइन्डिङ पनि हुन्छ। मेडिएसन वास्तवमा नेगोसिएसन जस्तै हो, तर नेगोसिएसन गर्दाखेरि चाहिँ दुईटा पार्टीहरू मात्रै बस्थे भने मेडिएसन गर्ने क्रममा चाहिँ मेडिएटरले नेगोसिएसनको लागि सहजीकरण गर्छ के। नेगोसिएसन त नेगोसिएसनै हो यो पनि, तर अघिल्लो नेगोसिएसनमा चाहिँ दुईटा पार्टिजहरू मात्रै आफै कन्ट्र्याक्चुअल पार्टिज बसेर नेगोसिएट गरिरहेको थिए भने यसमा चाहिँ एउटा मेडिएटरले दुवै पार्टीलाई नेगोसिएसनको लागि उसले फेसिलिटेसन गर्छ। उसको काम भनेको स्ट्रक्चर्ड नेगोसिएट गराइदिन्छ दुईतिरै बसेर। मेडिएटरको रोल भनेको त्यहाँ मेडिएटर मैले यस्तो देखेको छु त तिमीले यस्तो गर, तिमीले यस्तो गर भनेर त्यहाँ आफ्नो डिटर्मिनेसन अथवा आफ्नो भ्युजहरू एक्सप्रेसै गर्न पाउँदैन मेडिएटरले। उसको खाली काम मात्रै के हो भने अब नेगोसिएसन गर्ने क्रममा पहिला चाहिँ सँगै बसेको पार्टिजहरू अब बस्न चाहँदैन, बस्दैन भने मेडिएटरले चाहिँ त्यो वातावरण बनाइदिने हो। उसले यो कुराहरू भनेको छ भनेर उता भन्ने, उसले यो कुराहरू भनेको छ भनेर भन्ने, जसमा चाहिँ टु वे कम्युनिकेसनको लागि, नेगोसिएट गरिदिनको लागि अथवा फेसिलिटेट गर्नको लागि चाहिँ मेडिएसन चाहिन्छ के। सो मेडिएटर थ्रुबाट थर्ड पार्टी इन्ट्रोडक्सन हुन्छ। थर्ड पार्टीले प्राइभेट थर्ड पार्टी नै होला, त्यो पार्टीले चाहिँ दुईटै पक्षलाई चाहिँ नेगोसिएसनमा लिएर आउने काम गर्ने र फेसिलिटेसन गर्ने काम चाहिँ मेडिएसनको हो। त्यसबाट पनि डिस्प्युटको रिजोल्युसन गर्न सक्छौँ हामीले भनेर भन्नु पर्यो। अब मेडिएसनबाट पनि यदि नेगोसिएसनबाट अथवा मेडिएसनबाट पनि भनौँ न स्ट्रक्चर्ड नेगोसिएसनबाट पनि विवादको निरूपण भएन भने अन्य मेथड के हुन सक्छ त भन्यो भने अर्को मेथड हुन्छ सीमा, त्यो भनेको कन्सिलेसन। कन्सिलेसन वास्तवमा मेडिएसन जस्तै हो, तर मेडिएटरले चाहिँ उता आफ्नो भ्यू राख्न पाउँदैन थियो भने कन्सिलेटरले चाहिँ यसमा आफ्नो भ्यू राख्न सक्छ। उसले सल्युसनहरू प्रपोज गर्न सक्छ। ल विवाद यसरी टुङ्गिन्छ नि त, तिमी यति छोड, उसले यति दिन्छु भनेको छ, ऊ यतिसम्म आउँछ, तिमी यतिसम्म आऊ भनेर उसले नै आफ्नो भ्यूहरू राखेर मेडिएटरले गरेको जस्तो फेसिलिटेसन मात्रै गर्दैन यसले, कन्सिलेटरले चाहिँ आफ्नो भ्यू पनि राख्छ, ओपिनियनहरू पनि सेयर गर्छ, जसको कारणबाट चाहिँ सेटलमेन्ट हुने चान्सेसहरू छिटो छ अथवा हाई छ। तर कन्सिलेटरले चाहिँ आफ्नो भ्यू राख्न पाउँछ, सल्युसनहरू प्रपोज गर्न पाउँछ। यसले म्युचुअली एग्रिड टर्म्स एन्ड कन्डिसन्समा काइन्ड अफ गिभ एन्ड टेकको अप्रोचमा चाहिँ जान्छ कन्सिलेसन। अर्को मेथड हुन्छ न्युट्रल इभ्यालुएसन।
न्युट्रल इभ्यालुएसन भनेको चाहिँ अक्सर गरेर एउटा इन्डिपेन्डेन्ट अर्को पार्टी छ, जुन पार्टी थर्ड पार्टीको रूपमा छ, जुन लिगल्ली क्वालिफाइड भएको चाहिँ मान्छे हुन्छ त्यसमा, उसले त्यो प्रोजेक्टको बारेमा चाहिँ डिटेल स्टडी गरेर आफ्नो जजमेन्ट चाहिँ एक्सप्रेस गर्ने हो कि। त्यो भनेको वास्तवमा रिटायर्ड भएका चाहिँ लयरहरू, रिटायर्ड जजहरूले यो कुराहरू गर्न सक्छ। उनीहरू विशेषज्ञता त हुँदैन त्यो डिस्प्युटमा। अब विशेष गरी हेर्ने हो भने कन्स्ट्रक्सनको चाहिँ डिस्प्युटमा त उनीहरूको त्यो खालको चाहिँ नलेज त नहोला, तर उनीहरूको एक्सपिरियन्स कानुनी चाहिँ सम्बन्धबाट हेर्ने कुराहरूमा, लिगल्ली हेर्ने कुराहरूमा, बाइन्डिङ गर्ने हिसाबले त्यस्तो डिटर्मिनेसनहरू न्युट्रल्ली इभ्यालुएट गर्न सक्छ है। यस्तो डिस्प्युटहरू चाहिँ अक्सर गरेर यदि कानुनी बाधा अडचनहरू आउँछ भने त्यो कानुनी बाधा अडचनहरूको हकमा आएका डिस्प्युट्सहरूमा चाहिँ न्युट्रल इभ्यालुएसन गर्दा बेस्ट हुन्छ कि। कन्ट्र्याक्टर र क्लाइन्टको बिचमा कन्स्ट्रक्सन डिस्प्युट चाहिँ अन्य टेक्निकल म्याटरमा भइरहेछ, सेड्युलको म्याटरमा भइरहेछ भने पनि यो न्युट्रल इभ्यालुएसन गर्न सक्दैन, किनभने लयरले, जजले त्यो कुराहरू बुझ्दैन, रिटायर्ड। तर कानुनी विषयमा चाहिँ विवाद परिरहेछ, लिगल हिसाबमा चाहिँ केही कुराहरू अप्ठ्यारो परिरहेछ, जसको कारणले चाहिँ क्लाइन्ट र कन्ट्र्याक्टर डिस्प्युटमा छ भने त्यस्तो लिगलको कुराहरूमा त्यसको बाधा अड्काउ फुकाउको लागि चाहिँ हामीले थर्ड पार्टी न्युट्रल इभ्यालुएटरको रूपमा चाहिँ नियुक्त गरेर उसको थ्रुबाट चाहिँ हामीले इभ्यालुएसन गराउन सक्छौँ र उसले दिएको डिसिजन चाहिँ सेटलमेन्ट भयो भने लिगल एन्ड बाइन्डिङ भयो, यो भन्ने कुरा चाहिँ न्युट्रल इभ्यालुएसन हो। अब न्युट्रल इभ्यालुएसन जस्तै अर्को एउटा पनि विवादको निरूपणको टेक्निक हुन्छ, त्यसलाई हामीले एक्सपर्ट डिटर्मिनेसन भन्छौँ। एक्सपर्टको डिटर्मिनेसन चाहिँ कन्स्ट्रक्सन कन्ट्र्याक्टमा एकदमै जरुरी हुन्छ क्या। एक्सपर्ट डिटर्मिनेसन भनेको त्यो पर्टिकुलर प्रोजेक्टसँग सम्मिलित भएको, त्यो प्रोजेक्टको नलेज भएको चाहिँ एक्सपर्ट थ्रुबाट चाहिँ डिटर्माइन गर्ने। यो पनि एउटा प्राइभेट प्रोसेस हो। यसमा इन्डिपेन्डेन्ट एक्सपर्ट जुन चाहिँ दुईटै पार्टीलाई मान्ने हुने तर दुईटै पार्टीलाई चाहिँ एकातिर बायस हुने भन्ने चाहिँ हुँदैन, उसले आफ्नो डिटर्मिनेसन गर्ने हो। उसले दिएको डिसिजन सेटलमेन्ट भयो भने दुवैको लागि मान्ने हुन्छ, त्यो लिगल पनि हुन्छ, त्यो बाइन्डिङ पनि हुन्छ। तर एक्सपर्ट डिटर्मिनेसनहरू चाहिँ हामीले कस्तो अवस्थामा गर्छौँ त भन्दा, अघि नै न्युट्रल इभ्यालुएसनहरू हामीले यदि कुनै चाहिँ लिगल म्याटरमा डिस्प्युट भयो भने हुन्छ भने जस्तै, यसमा चाहिँ यदि टेक्निकल म्याटरमा जस्तै स्पेसिफिकेसनमा चाहिँ डिस्क्रिपेन्सिज भयो, सेड्युलमा चाहिँ अप्ठ्यारो पर्यो, बिओक्यूमा डिस्क्रिपेन्सिजहरू भयो, या टेक्निकल सब्जेक्ट म्याटरमा चाहिँ डिस्क्रिपेन्सिजहरू भएको कारणले गर्दा डिस्प्युट उठेको छ भने क्वालिटीका कुराहरूमा हुनसक्छ, टेस्टका कुराहरूमा हुनसक्छ होइन। त्यस्तो म्याटरमा उठेको छ भने चाहिँ सम्बन्धित विषयको विज्ञ जस्तै इन्जिनियरै हुनसक्ला, अथवा एक्सपिरियन्स चाहिँ प्रोजेक्ट म्यानेजर हुनसक्ला, या कन्ट्र्याक्टको चाहिँ काम गरिरहेको मान्छे हुनसक्ला, कोही न कोही त एक्सपर्ट छ नि हो। त्यो एक्सपर्टलाई लिएर आएर उसले चाहिँ प्रोजेक्टको इन्भेस्टिगेट गरेर, उनीहरू सबै पार्टीको कुरा सुनेर, फिल्ड पनि हेरेर, त्यो सबै गरेर चाहिँ उसले आफ्नो डिटर्मिनेसन चाहिँ सुनाउँछ। यदि उसको डिटर्मिनेसन चाहिँ दुईटै पार्टीलाई चित्त बुझ्यो भने सेटलमेन्ट भयो, लिगल एन्ड बाइन्डिङ भयो, भएन भने अर्को मेथडमा जान्छ होला, एक्सपर्ट डिटर्मिनेसनले दिएको चाहिँ पनि भएन भने। सो यो एक्सपर्ट डिटर्मिनेसन भन्ने पनि एउटा रिजोल्युसनको एउटा पाटो हो। त्यसपछि आउँछ एडजुडिकेसन। अहिलेसम्मको पाटोमा आइपुग्दाखेरि यी जे जति चाहिँ रिजोल्युसनको प्रोसेसमा हामी गइरहेछौँ, जति जति विवाद चाहिँ लम्बिँदै गइरहेछ या जति जति विवाद चाहिँ चिसिँदै गइरहेछ, त्यति त्यति चाहिँ खर्च पनि बढ्दै जान्छ। अब एडजुडिकेसन भनेको वास्तवमा हेर्ने हो भने पहिला पहिला नेपालकै कन्ट्र्याक्टमा पनि एडजुडिकेसनको व्यवस्था थियो, अहिले एडजुडिकेसन हटाएर आर्बिट्रेसनमा मात्रै छ। एडजुडिकेसन भनेको लिगल्ली बाइन्डिङ गर्नको लागि अर्को मेथड अफ डिस्प्युट रिजोल्युसन हो। यो भनेको आर्बिट्रेसन जस्तो महँगो र लम्बे चौडे प्रोसेस पनि हुँदैन, या कोर्टको ट्रायलमा गएर चाहिँ लिटिगेसनमा गएर कोर्टमा मुद्दा लडाए जस्तो पनि हुँदैन। यो चाहिँ अलिकति अगाडिका एक्सपर्ट डिटर्मिनेसनहरू भन्दा चाहिँ मोर लिगल एन्ड बाइन्डिङ पनि हुन्छ, र यसमा चाहिँ एडजुडिकेटरले सही डिसिजन्स दिन सक्ने सम्भावनाहरू पनि धेरै हुन्छ। किन भन्दा एडजुडिकेटर त्यस्तो व्यक्ति हुन्छ जसले चाहिँ रेलेभेन्ट एक्सपिरियन्स पनि हुन्छ र लिगल नलेज पनि हुन्छ। रेलेभेन्ट एक्सपिरियन्स हुन्छ भनेको त्यो पर्टिकुलर टेक्निकल म्याटरलाई बुझ्न सक्ने सब्जेक्ट एक्सपर्ट पनि हुन्छ।
र उसको चाहिँ ब्याकअप लिगल टर्मिनोलोजीबाट पनि हुन्छ भनेपछि ऊ एउटा यस्तो व्यक्ति हो जसले चाहिँ दुईटै कुरालाई सम्हाल्न सक्छ। एजुडिकेटरले दिने डिसिजन चाहिँ जज र आर्बिट्रेटरले दिएको डिसिजन जस्तै हुन्छ। उसले दिएको चिजलाई लिगल एन्ड बाइन्डिङको रूपमा हामीले इम्पोज पनि गर्न सक्छौँ, फेयर र इम्पार्सियल डिसिजन उसले दिन सक्छ। एक्चुअली भन्ने हो भने आर्बिट्रेसन र लिटिगेसनको प्रोसेसमा जानुभन्दा अगाडि एजुडिकेसनमा जाँदाखेरि यो छिटो समयमा छोटो समयमा चाहिँ विवादको निरूपण हुन्छ, किनभने 28 दिनभित्र उसले डिसिजन्सहरू कमसेकम दिइसक्छ क्या। डिस्प्युटलाई रिजल्भ गर्ने क्रममा यहाँसम्मको पाटोसम्म आउँदाखेरि पनि काम अगाडि बढी नै राखेको हुन्छ अनलेस एन्ड अन्टिल एजुडिकेटरले दिने डिसिजनसम्म। यदि एजुडिकेटरले दिएको डिसिजन चाहिँ मान्ने भएन भने अर्को पार्टी चाहिँ आर्बिट्रेसनमा जान्छ, त्यसपछि चाहिँ काम करिब ठप्पै भएको जस्तो हुन्छ। सो एजुडिकेसनको अवार्डपछि सेटलमेन्ट गर्नको लागि उनीहरू सँगै बसेर एमिकेबल सेटलमेन्ट गरेर पनि डिस्प्युटलाई चाहिँ त्यहीँ टुङ्ग्याउन सक्छ र एजुडिकेसन चाहिँ एउटा प्राइभेट र कन्फिडेन्सियल हुन्छ। एजुडिकेसन चाहिँ अलिकति अगाडिका पाटोहरूभन्दा बढी पावर हुन्छ एजुडिकेटरसँग र उसले चाहिँ त्यो डिसिजन्सहरूलाई छिटो सेटल गराउन सक्ने चाहिँ मद्दत पनि गर्न सक्छ। अब एजुडिकेसनको पनि डिस्प्युटबाट चाहिँ सेटलमेन्ट भएन भने या एजुडिकेसन भन्दा अझ अर्को मेथडमा हामी जानु पर्यो भने अर्को मेथड हुन्छ हामीसँग आर्बिट्रेसन। आर्बिट्रेसनलाई नेपालीमा मध्यस्थता भन्छ, मध्यस्थता हुँदा मेडिएसनलाई पनि मध्यस्थता भन्छ हेर्दाखेरि, तर आर्बिट्रेसनको एक्ट भनेको मध्यस्थताको ऐन भन्छ 2055, नेपालमा त्यो पनि छ। डिस्प्युटलाई रिजल्भ गर्ने प्रोसेस भनेको अर्को आर्बिट्रेसन हो। आर्बिट्रेसन लले सपोर्ट गर्छ। आर्बिट्रेसन कसरी सुरुवात हुन्छ त भन्दा जब एउटा पार्टी चाहिँ म आर्बिट्रेसनमा जान्छु भनेर अर्कोलाई नोटिस दिन्छ, त्यसपछि इन्डिपेन्डेन्ट आर्बिट्रेटर नियुक्त हुन्छ र उसले चाहिँ हजुर सर योभन्दा अगाडिको भन्नु न अलि अड्केर आयो ए एजुडिकेसनको हजुर सर ओके। एजुडिकेसन भनेको पनि डिस्प्युट रिजोल्युसन गर्ने एउटा माध्यम हो। एक्सपर्ट डिटर्मिनेसन न्युट्रल इभ्यालुएसन भन्दा अझ बढी लिगल र बाइन्डिङ हुन्छ यो। एजुडिकेटरले डिसिजन चाहिँ सब्जेक्ट म्याटरको हिसाबले पनि दिन सक्छ, लिगल म्याटरको हिसाबले पनि दिन सक्छ, किनभने एजुडिकेटर त्यस्तो व्यक्ति हुन्छ जो चाहिँ टेक्निकल म्याटर्समा पनि एक्सपिरियन्स हुन्छ र त्यसै गरी लिगल म्याटरमा पनि उसले प्र्याक्टिस गरेको मान्छे हुन्छ। उसले दिने डिसिजन्स पनि इम्पार्सियल र फेयर हुन्छ। जज र आर्बिट्रेटरले दिने जस्तै डिसिजन उसले दिन सक्छ। आर्बिट्रेसन लिटिगेसन एकदमै लम्बे चौडे प्रोसेस हो। त्योभन्दा छिटो चाहिँ डिस्प्युटलाई रिजल्भ गर्नको लागि डिसिजन सुनाउने एजुडिकेटरले गर्न सक्छ। 28 दिनभित्र करिब चाहिँ उसले डिसिजन्सहरू सुनाउन सक्छ। एजुडिकेटरले दिने डिसिजन्सहरू जब डिसाइड हुन्छ, डिसाइड भएपछि चाहिँ दुईटा पार्टी सँगै बसेर त्यसलाई एमिकेबली सेटलमेन्ट पनि गर्न सक्छ र त्यसै गरी एजुडिकेसन भनेको प्राइभेट र कन्फिडेन्सियल हुन्छ लाइक अदर डिस्प्युट रिजोल्युसनको प्रोसेस। सो एजुडिकेसन चाहिँ अगाडिको डिस्प्युट रिजोल्युसनको मेथड भन्दा अझ मोर चाहिँ लिगल, मोर बाइन्डिङ, त्यसै गरी मोर टेक्निकल चाहिँ एक्सपर्ट्सले हेर्ने लगायतका विषयहरू भएको कुराहरूले यसको चाहिँ अलिकति बढी चाहिँ वेटेज छ र त्यसै गरी यसको चाहिँ बढी ऱ्यासनल पनि हुन्छ। तर एजुडिकेटरले दिएको डिसिजन्स पनि यदि अर्को पार्टीलाई चित्त बुझेन, कुनै पार्टीलाई चित्त बुझेन भने ऊ अर्को मेथड अफ डिस्प्युट रिजोल्युसनमा जान सक्छ र त्यो मेथड भनेको चाहिँ आर्बिट्रेसन हो। सर प्राय केसमा एजुडिकेटर चाहिँ को हुन्छ सर? एजुडिकेटर अहिले नेपालमा छैन। एजुडिकेटर चाहिँ अक्सर गरेर चाहिँ इन्जिनियर हुन्छ, लको नलेज शुद्ध भएको। ए ओके सर। नेपालमा एजुडिकेसन हटाइसक्यो है, अहिले आर्बिट्रेसन मात्रै छ नेपालमा। र नेपालमा आर्बिट्रेसन गर्नको लागि सर्टेन क्राइटेरियाहरू पर्छ। त्यो सर्टेन क्राइटेरियाहरू पुरा भएपछि उसलाई आर्बिट्रेटर दिन्छ। त्यो चाहिँ नेपाल काउन्सिल अफ आर्बिट्रेसन। अब आर्बिट्रेसनको प्रोसेस भनेको के हो भने यो अलिकति एजुडिकेसनसम्मको प्रोसेस भन्दा मोर लिगल एन्ड बाइन्डिङ छ। आर्बिट्रेसनलाई लले पनि सपोर्ट गरेको छ, जस्तै नेपालमा आर्बिट्रेसनको एक्ट 2055ले पनि गाइड गरेको छ। आर्बिट्रेसन गर्ने भनेको जब डिस्प्युट आउँछ एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ म आर्बिट्रेसनमा जाँदैछु भनेर नोटिफिकेसन दिइसकेपछि आर्बिट्रेटर नियुक्ति हुन्छ र आर्बिट्रेटर नियुक्त पछि चाहिँ आर्बिट्रेसनमा जान्छ।
आर्बिट्रेसन नेपालको हकमा चाहिँ नेपाल काउन्सिल अफ आर्बिट्रेसनले गर्छ, जुन कुरा चाहिँ GCC को क्लजमा पनि लेखेका हुन्छौँ, SCC को क्लजमा पनि लेखेका हुन्छौँ। यदि डिस्प्युट अराइज भयो भने त्यसलाई आर्बिट्रेसन थ्रुबाट चाहिँ डिस्प्युटको सेटलमेन्ट गर्ने भनेर। सो आर्बिट्रेसन गर्ने मान्छे चाहिँ युजली लयर पनि हुनसक्छ या प्रोफेसनल वर्कर पनि हुनसक्छ, इन्जिनियरै हुनसक्छ धेरै जसो हकमा, जसले चाहिँ लको पनि नलेज हुन्छ र उसले चाहिँ आर्बिट्रेसनको काम गर्न सक्छ। नेपालमा नेपाल काउन्सिल अफ आर्बिट्रेटरले आर्बिट्रेटर हुनको लागि चाहिँ के कुराहरू चाहिन्छ, त्यसको बेसिक क्वालिफिकेसन्सहरू के हो भन्ने कुराहरू त्यहाँ तोक्दैकै छ। त्यसको आधारमा चाहिँ एनीबडीले आर्बिट्रेटरको लागि चाहिँ अप्लाई गर्न सक्छ र उसले त्यहाँ सूची पनि तयार गरेको छ आर्बिट्रेटरहरूको। त्यो आर्बिट्रेटरको सूचीबाट चाहिँ जोसुकै आर्बिट्रेटरलाई पनि सिलेक्सन गर्न सक्छ आर्बिट्रेसनको लागि। त्यतिसम्मको कुराहरू पनि छ नेपालमा आर्बिट्रेसनको हकमा। आर्बिट्रेसनको एडभान्टेजेस या फिचर्स भन्ने हो भने आर्बिट्रेटर पनि न्युट्रलिटी हुन्छ, उसले चाहिँ अनबायस हिसाबले न्युट्रल हिसाबले जजमेन्ट दिन्छ। त्यो फिल्ड अफ एक्सपर्टिज मान्छे हुने भएको कारणले आर्बिट्रेटरले दिएको डिसिजन्सहरू चाहिँ अक्सर गरेर सेटलमेन्ट हुन्छ। यो फ्लेक्सिबल प्रोसिडियर्स हो, यसमा कोर्टको ट्रायल गरेको जस्तो यो मितिमा ट्रायल गर्ने, यति दिन चाहिँ मुद्दा लड्ने, यसले चाहिँ बहस गर्ने भन्ने हुँदैन। आर्बिट्रेटरले आफ्नै चाहिँ टाइम मिलाएर फ्लेक्सिबल हिसाबले चाहिँ प्रोजेक्टको इन्फर्मेसनहरू कलेक्सन गरेर आर्बिट्रेसनको प्रोसेसलाई अगाडि बढाउँछ। आर्बिट्रेटरले दिएको डिसिजन्सहरू चाहिँ अक्सर गरेर अपिल गर्न नसकिने गरेर दिन्छ भन्छौँ कि। हुन त केही चाहिँ हामीको केसमा हेऱ्यो भने आर्बिट्रेटरले अवार्ड गरेको पनि कुराहरू लिटिगेसनमा गएर फेरि चाहिँ लिटिगेसनको हकमा कोर्टले उल्टाएका केसहरू पनि छन् होइन, तर त्यो रेयरली नै छन्। र अक्सर गरेर आर्बिट्रेटरले दिएको डिसिजन्सहरू भनेको चाहिँ लिगल एन्ड फाइनल सेटलमेन्टको लागि हुन्छ कि। त्योभन्दा फर्दर चाहिँ डिस्प्युट अब बढ्दैन भन्ने मान्यता हो र त्यसको लागि चाहिँ पुनरावेदन पनि कम लाग्छ भन्ने कुराहरू हो। किनभने आर्बिट्रेटरले दिएको डिसिजनलाई चित्त नबुझेर अर्को पार्टी जाने भनेको अब अल्टिमेटली जाने भनेको चाहिँ हो कोर्टमै हो क्या। कोर्टमै गएर चाहिँ हियरिङ हुने हो, कोर्टले ट्रायल गर्ने हो। यो पनि कन्फिडेन्सियलिटी हुन्छ आर्बिट्रेटरले दिएको डिसिजन पनि। यो आर्बिट्रेटरको डिसिजन्स त नेसनली मात्र होइन इन्टरनेसनली पनि बाइन्डिङ हुन्छ। जस्तै एउटा आइसिबीको कन्ट्र्याक्टमा भनौँ न बाहिरको कन्ट्र्याक्टरले काम गरिरहेछ, क्लाइन्टसँग चाहिँ उसको डिस्प्युट भयो, आर्बिट्रेटरले चाहिँ डिसाइड गर्यो भने आर्बिट्रेटरले दिएको डिसिजन्स उसले बाहिर गएर चाहिँ उसले म बाहिरको इन्टरनेसनल कोर्टमा गएर हेर्छु भन्यो भने पनि त्यो पनि बाहिरको इन्टरनेसनलले पनि बाइन्डिङ नै हुन्छ क्या। सो आर्बिट्रेटरको डिसिजन्स भनेको त्यस्तो कडा हुन्छ है। र यसबाट रिजोल्युसन ग्यारेन्टेड छ, पक्का विवाद चाहिँ निरूपण हुन्छ। र यसले चाहिँ अर्को एउटा फाइदा चाहिँ के गराउँछ भने लिटिगेसनको जुन लम्बे चौडे प्रोसेस अथवा चाहिँ कस्ट खर्च हुने जुन पाटो छ त्यो चिजलाई चाहिँ कस्ट रिडक्सन गर्नलाई हेल्प गर्छ आर्बिट्रेटरले या आर्बिट्रेसनले। सो आर्बिट्रेसनका केही फाइदा र फिचर्सहरू पनि छ। अब आर्बिट्रेसनबाट नटुङ्गेका मुद्दाहरू भनेका या विवादहरू भनेको अब अल्टिमेटली जाने भनेको चाहिँ अल्टिमेट जान्छ कहाँ त भन्दा अदालतमा पुग्छ। अदालतमा पुग्छ भन्ने बित्तिकै लिटिगेसनको प्रोसेस हो। लिटिगेसनको प्रोसेस भन्ने बित्तिकै अब क्लेम हुँदा हुँदा कोर्टमा पुग्छ, त्यो सिभिल कोर्टमा जान्छ र सिभिलको जसरी चाहिँ मुद्दाहरू हेरिङ हुन्छ त्यसरी नै यसलाई पनि हेरिङ गर्छ। जजमेन्ट्सहरू त्यहाँ आउँछ, त्यहाँ अपिल गर्ने राइट्सहरू हुन्छ, त्यहाँ गएर चाहिँ वादी प्रतिवादी हुन्छ, बहस गर्छ, वकिल साहबहरूले बहस गर्छन्, जजले चाहिँ निर्णय गर्नुपर्छ होइन। यो सबै कुराहरू लिटिगेसनको प्रोसेसमा गयो। अब सिभिल कोर्टमा गयो, त्यो मुद्दा अब बढेर कोर्टमा पुग्यो। अब कोर्टले नै चाहिँ जो पार्टी आउन चाहँदैन उसलाई पनि झिकाउँछ, दुवैको कुरा सुन्छ, कोर्टले दिएको डिसिजन चाहिँ सोल्युसन इन्फोर्सिएबल हुन्छ होइन। त्यो भनेको एकदमै लम्बा चौडा चाहिँ प्रोसेसहरू हुन्छ, यो एकदमै लेन्दी हुन्छ, कस्टली हुन्छ। त्यसले गर्दाखेरि कन्ट्र्याक्चुअल रिलेसनसिप पनि बिजनेस रिलेसनसिप पनि नराम्ररी चाहिँ बिग्रिन सक्छ दुईटा पार्टीको बिचमा होइन। किनभने कोर्टमै पुगिसकेपछि कन्ट्र्याक्टरको पनि आफ्नो एसोसिएसनहरू हुन्छ, इम्प्लोयरको पनि त्यही खालको होला होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो मुद्दा यति धेरै चाहिँ लम्बिन्छ कि यति धेरै ठुलो हुन्छ कि जसको कारणले गर्दाखेरि ओभरअल रिलेसनसिपलाई नै अप्ठ्यारो पार्छ। सो लिटिगेसन भनेको त्यो प्रोसेस हो, त्यो अल्टिमेट डिसिजन गर्ने, अल्टिमेट डिस्प्युटको रिजोल्युसन गर्ने मेथड हो, जसमा चाहिँ त्यो कोर्टमै गएर हेरिङ हुन्छ, जज साहबले त्यसलाई श्रीमानले त्यसलाई के गर्नुहुन्छ डिसिजन गर्छ। त्यहाँ बहस हुन्छ, त्यहाँ वादी प्रतिवादी हुन्छ, एभिडेन्सहरू ल्याउँछन्, त्यहाँ गएर मुद्दा लड्छन् होइन। त्यो टाइम लाग्छ,
त्यो टाइममा तर डिसिजन आउँछ, तर त्यो डिसिजन आउने बेलासम्म प्रोजेक्ट चाहिँ ध्वस्तै भइसकेको हुन्छ। ध्वस्त भनेको डिले भइसकेको हुन्छ, प्रोजेक्ट ठप्प भइसकेको हुन्छ। अब प्रोजेक्ट यहाँबाट जितेर आयो भने पनि प्रोजेक्ट अगाडि बढाउनलाई गाह्रो हुन्छ क्या, किनभने त्यति बेलासम्म चाहिँ सिनेरियोहरू धेरै परिवर्तन भइसकेको हुन्छ। त्यही भएर विवाद भनेको कुरा तातो तातो नै विवादलाई समाधान गर्यो भने त्यो जस्तो राम्रो उपायहरू केही होइन। जति जति विवाद लम्बिँदै जान्छ त्यति चिसिँदै जान्छ, सम्बन्ध चिसिँदै जान्छ, प्रोजेक्ट त्यति नै सफर हुँदै जान्छ भन्ने मान्यता पनि छ। तर लिटिगेसन भनेको चाहिँ अल्टिमेट डिस्प्युट रिजोल्युसनको मेथड हो, जसमा विवादलाई चाहिँ कोर्टमै हेरिङ गरेर सुनवाईबाट कोर्टले डिसाइड गर्छ भने त्यो चाहिँ लिटिगेसन हो। अब एउटा सानो टपिक पढौँ अनि त्यसपछि म छोड्छु। अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन भन्यो भने अरू केही पनि होइन, हामीले पढेको सबै कुराहरू चाहिँ अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन हो, सिवाय दुईटा चाहिँ मेथड बाहेक अरू सबै एडिआर हो। अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन अर्थात् वैकल्पिक विधिबाट विवादको निरूपण गर्ने तरिकाहरू के हो भने सुरुको नेगोसिएसन या एमिकेबल सेटलमेन्ट र लास्टको लिटिगेसन बाहेक बीचका सबै मेथडहरू चाहिँ एडिआरको मेथड हो भनेको है। सुरुको नेगोसिएसन या एमिकेबल सेटलमेन्ट किन होइन त भन्दा त्यसमा कुनै थर्ड पार्टीले इन्टरफेरेन्स नगरिकन दुईटा कन्ट्र्याक्चुअल पार्टिज सँगै बसेर एमिकेबली आएको विवादलाई निरूपण गर्छ भने पनि अल्टरनेटिभ मेथड होइन, त्यो कन्ट्र्याक्ट टर्मभित्रैको कुरो भयो। भने लास्टको लिटिगेसनमा भनेको पनि त्यहाँ थर्ड पार्टीको इन्टरफेरेन्स होइन, त्यहाँ अब कोर्टमै गएर हेरिङ हुने भयो भनेपछि लिटिगेसनको प्रोसेस पनि अल्टरनेटिभ मेथड होइन, त्यो त अल्टिमेट मेथड हो। अब सुरुको नेगोसिएसनको इनिसियल मेथड र लास्टको लिटिगेसनको अल्टिमेट मेथड बाहेक बिचमा परेका सबै मेथड्सहरू चाहिँ अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनका मेथडहरू हुन्। जस्तै के त भन्दा मेडिएसन हो, कन्सिलेसन हो, न्युट्रल इभ्यालुएसन हो, एक्सपर्टको डिटर्मिनेसन हो, एजुडिकेसन हो र आर्बिट्रेसन हो। ती सबै मेथडहरू चाहिँ अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको मेथड हो भनेर बुझ्नु पर्यो। इक्जाममा यदि डिफाइन अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन एन्ड वाट आर द मेथड्स अफ एडिआर भन्यो भने हामीले नेगोसिएसन र लिटिगेसन बाहेक सबै लेख्नु पर्यो है। नेगोसिएसन र लिटिगेसन चाहिँ एडिआर भित्र परेन, किन एउटा इनिसियल मेथड हो जहाँ चाहिँ थर्ड पार्टीको इन्टरफेरेन्सै छैन, अर्को भनेको अल्टिमेट मेथड हो, तर त्यो बिचको परेका चाहिँ मेथड्सहरू चाहिँ सबै डिस्प्युट रिजोल्युसनका मेथड हो। अब डिस्प्युट रिजोल्युसन गर्नको लागि चाहिँ यो हरेक मेथड एकपछि अर्को गर्नुपर्छ कि पर्दैन भन्ने कुरा इट डिपेन्ड्स। नेपालको केसमा हो भने सुरुमा एमिकेबल सेटलमेन्ट हुन्छ, एमिकेबल सेटलमेन्टबाट सेटल भयो भने भयो, भएन भने सिधै आर्बिट्रेसनमा जान्छ होइन। आर्बिट्रेटरले दिएको डिसिजन चित्त बुझेन भने लिटिगेसनमा जान्छ, नेपालको प्रोसेस त्यो। तर विवादको निरूपण गर्ने चाहिँ अन्य मेथडहरू पनि हुन्छ भनेर चाहिँ हामीले पढ्नु त पर्यो, हामी कहाँ नभए तापनि हो। त्यो कुराहरू चाहिँ अघि मैले पढाएँ। पहिला हाम्रो कहाँ एमिकेबल सेटलमेन्ट पछि एजुडिकेसन कहाँ जाने, एजुडिकेटरले दिएको डिसिजन चित्त बुझेन भने आर्बिट्रेसनमा जाने, अनि आर्बिट्रेसन पनि भएन भने चाहिँ लिटिगेसन जाने खालको चलन थियो। र कन्ट्र्याक्टको प्राइसको आधारमा चाहिँ एजुडिकेसनमा जाने कि आर्बिट्रेसनमा जाने भन्ने थ्रेसहोल्ड पनि थियो। तर अब अहिले त्यस्तो छैन, अहिले त एमिकेबल सेटलमेन्ट हो, एमिकेबल सेटलमेन्टबाट सेटल भयो भने भयो, भएन भने सिधै आर्बिट्रेसनमा जाने चाहिँ नेपालको चाहिँ हाम्रो कानुनले, हाम्रो पब्लिक प्रोक्योरमेन्ट एक्टले चाहिँ त्यसरी चाहिँ डिफाइन गरेको छ। अहिले भर्खर भनेको चाहिँ पिपिए र पिपिआरको प्रोभिजनमा सुरुमा एमिकेबल सेटलमेन्टमा बस्छ दुईटै पार्टी, जब विवाद आउँछ त्यो विवादलाई त्यहाँबाट निरूपण गर्यो भने गरिहाल्यो नेगोसिएसन थ्रुबाट, यदि गरेन भने अर्को पार्टी आर्बिट्रेसनमा जान खोज्छ, यदि टुङ्गिनु चाहिँ पर्छ है। यदि टुङ्गिने भनेको अर्थ कस्तो, विवाद टुङ्गियो भने त प्रोजेक्ट सकिहाल्यो, त्यसबाटै अगाडि बढ्छ, विवादै रहेन। यदि विवाद टुङ्गिएन भने पनि एमिकेबल सेटलमेन्ट चाहिँ भयो, हुन खोजेको थियो, तर एमिकेबल सेटलमेन्ट फेल भयो भन्ने कुरा त हुनु पर्यो नि त। एमिकेबल सेटलमेन्ट फेल भयो भने बल्ल आर्बिट्रेसनमा जाने भयो कि। आर्बिट्रेसनमा जाँदाखेरि चाहिँ एउटा पार्टीले नेप्कामा जान्छ, म आर्बिट्रेसनमा जान्छु भन्छ, आर्बिट्रेसनमा जाने चाहिँ उसले विलिङनेस देखाएपछि नेप्काले अर्को पार्टी जसलाई चाहिँ पठाउनु पर्ने उसलाई चाहिँ चिठी पठाउँछ, तिम्रो फलानु कन्ट्र्याक्टर फलानु चाहिँ विषयको लागि चाहिँ डिस्प्युटमा चाहिँ गएर आर्बिट्रेसनमा जाँदैछ, ल अब तिमीले चाहिँ नेप्कामा भएका चाहिँ आर्बिट्रेटरहरूबाट सिलेक्सन गरेर चाहिँ आर्बिट्रेसनमा जान्छौ कि या एउटा न्युट्रल चाहिँ आर्बिट्रेटर चाहिँ नियुक्ति गर्ने हो भनेर उसले सोध्छ क्या। त्यो भयो भने तिमी रेडी हौ, अब आर्बिट्रेसनको प्रोसेसमा गयो भनेर उसले चिठी पठाइदिन्छ है। सो नेपालको हकमा चाहिँ डिस्प्युट भयो दुईटा पार्टीको बिचमा भने एमिकेबली सेटलमेन्ट भयो भने भइहाल्यो, भएन भने सकेसम्म 30 दिनभित्र
कुनै पनि एमिकेबल सेटलमेन्टको लागि चाहिँ बैठक बस्छ या उसले चाहिँ चिठी काट्छ, ऊ आउँछ, त्यहाँ नेगोसिएसनका कुराहरू हुन्छ, विवाद भएको एमिकेबल सेटलमेन्ट चाहिँ 30 दिनभित्र गइसक्नुपर्छ। यदि 30 दिनभित्र एमिकेबल सेटलमेन्ट हुन सकेन भने अर्को नेक्स्ट 30 डेजभित्र चाहिँ आर्बिट्रेसनको लागि चाहिँ आह्वान गर्नुपर्छ। त्यो कुरा चाहिँ हाम्रो नेपालकोमा लेखेको छ है। सो नेपालको केसमा हेर्दाखेरि अघिदेखि भनेका विषय यही नै हो, एमिकेबल सेटलमेन्ट र चाहिँ आर्बिट्रेसन बाहेक अरू छैन हामीसँग। 30 डेजभित्र एमिकेबल सेटलमेन्ट गर्नु पर्यो, 30 डेजभित्र एमिकेबल सेटलमेन्ट भएन भने आर्बिट्रेसनमा जान्छ। र आर्बिट्रेसनमा जाने भनेको नेपालले गर्छ र आर्बिट्रेसनसम्म जाँदाखेरि चाहिँ प्रोजेक्ट करिब करिब रोकिसके जस्तो हुन्छ नेपालको है। अब आर्बिट्रेटरले दिएको डिसिजन चाहिँ बाइन्डिङ हो दुईटै पार्टीलाई, तर अर्को पार्टीलाई चित्त बुझेन भने अपिल लाग्ने हदसम्म ऊ कोर्टमा जान सक्छ भन्ने कुरा त छँदै नै छ। ठिक छ, यहाँसम्म बुझिया छ सर? हजुर। सर यो आर्बिट्रेसनबाट होइन कोर्टमा जाँदाखेरि यो कुराले गर्दा कोर्टमा जान पाइँदैन भन्ने त्यस्तो रुल्सहरू केही छ कि छैन? जे यो कुराले जान पाइँदैन भन्नाले मतलब यो कारणले गर्दा अब कोर्टमा जान नपाइने भन्ने त्यस्तो केही त्यस्तो छैन होला है? त्यस्तो भन्ने हुँदैन। चित्त नबुझेको पार्टी जान सकिहाल्छ, त्यो समस्याको कुरा नै होइन होइन। तर अपिल चाहिँ सकेसम्म कम लाग्छ भन्ने कुरा हो क्या। किनभने आर्बिट्रेटरले दिएको डिसिजन भनेको कस्तो हुन्छ थाहा छ? आर्बिट्रेटरले दिएको डिसिजनलाई एक्जिक्युट गर्ने त कोर्ट थ्रुबाटै हो भनेको त्यो चिज चाहिँ आर्बिट्रेटरको डिसिजनलाई चाहिँ कोर्टमै पठाएर कोर्टले नै यो लिगल एन्ड बाइन्डिङ भनेर उसले लालमोहर लगाइदिने हो। यो आर्बिट्रेटरले दिएको डिसिजन यस सम्मानित अदालतले दिएको डिसिजन सरह हो भनेर उसले चाहिँ इम्प्लिमेन्टेसनको लागि पठाउने हो। तर अब अपिलै गर्न नपाउने चाहिँ हुँदैन त्यसमा होइन, लिमिटेड हुन्छ अपिल। त्यो अपिल गर्दाखेरि कोर्टले त्यो रिजेक्सन पनि गरिदिन सक्छ यदि अर्को पार्टीले चाहिँ अपिल गर्छ भने होइन, बुझिरहेछौ नि। तर अब अपिलेट चाहिँ कम हुन लाग्छ भन्ने कुरा हो। अब त्यस्तो जेन्युन केसेसहरूको कारणले एभिडेन्स पुगि नै राखेको छैन, तैपनि आर्बिट्रेटरको डिसिजनमा चाहिँ उसलाई चित्त बुझेन भने अर्को पार्टी चाहिँ लिटिगेसनमा जान चाहिँ सक्छ क्या। ढोका पुरै कम्प्लिटली बन्द हुन्छ भनेर चाहिँ भन्न मिल्दैन, तर अपिल चाहिँ कम लाग्छ भन्ने कुराहरू हो आर्बिट्रेटरको डिसिजन चाहिँ। हुन्छ सर। अब डिस्प्युट भयो भने नि त्यसले कस्ट बर्डन हुन्छ भनेर त अघि नै भन्यो नि। आर्बिट्रेटरले चाहिँ वेजेस लिन्छ होइन, अथवा चाहिँ त्यहाँ खर्चहरू हुने भयो। त्यो डिस्प्युटको कारणले गर्दाखेरि प्रोजेक्टको ड्युरेसन लम्बिने भयो, जसको कारणले गर्दाखेरि चाहिँ अन्य कस्टहरू पनि बर्डन भएर आउँछ। तर वास्तवमा डिस्प्युट हुनु राम्रो विषय होइन क्या। डिस्प्युट हुनु भनेको त्यसको कारणबाट चाहिँ क्लाइन्टले सफर पाउँ गर्छ, डिजाइनरले सफर पाउँ गर्छ, कन्ट्र्याक्टर सफर हुन्छ, इभन हेर्ने भने कम्युनिटी नै सफर हुन्छ, तपाईँ हामी नै सफर पर्छौँ। हामीले ट्याक्स तिरेको पैसा चाहिँ एक्स्ट्रा मनी चाहिँ खर्च हुन्छ होइन, त्यो राम्रो कुरा होइन, जसको कारणले डिलेजहरू हुन्छ होइन। सो के भन्ने चलन छ भने डिस्प्युटको भएको प्रोजेक्टमा डिस्प्युट सेटलमेन्ट गर्दाखेरि चाहिँ झन्डै कन्ट्र्याक्टको 8 देखि 10% पैसा चाहिँ सकिन्छ भन्छ क्या कन्ट्र्याक्ट प्राइसको। 1 करोडको प्रोजेक्ट छ भने त हेर्नुहोस् त 8 देखि 10 लाख रुपियाँ खर्च हुँदो रहेछ। त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या है। अब डिस्प्युट भएको केसमा चाहिँ डाइरेक्ट कस्टहरू के लाग्छ त? डाइरेक्ट कस्ट हेर्ने हो भने डाइरेक्ट कस्टमा लिगल एडभाइस लिनको लागि एक्सपर्ट कन्सल्ट्यान्टहरूलाई मोबिलाइज गर्नको लागि, इन्गेज गर्नको लागि कस्ट लाग्छ। त्यसै गरी चाहिँ आफ्नो इन हाउसमा भएको स्टाफहरूलाई चाहिँ विभिन्न काममा क्लेमको डिफेन्स गर्नलाई जानलाई पठाउनु पर्यो होइन, त्यसको लागि खर्चहरू लाग्छ। त्यसै गरी आर्बिट्रेसनमा गएको हकमा कोर्टको हेरिङको लागि चाहिँ जानु पर्यो, त्यसको लागि पैसा खर्च हुन्छ होइन। त्यो भएर डाइरेक्ट कस्टहरू चाहिँ धेरै खालको चाहिँ कस्टहरू हुन्छ भने इन्डाइरेक्ट कस्टहरू पनि खर्च हुन्छ क्या, जसमा चाहिँ पार्टिजले डिलेज भएको कारणले गर्दाखेरि पर्फर्मेन्स चाहिँ एडभर्स हुने भयो, ओभर बर्डन हुने भयो स्टाफलाई, स्टाफहरूको मोरल चाहिँ रिड्युस हुन्छ, ट्रस्ट र कन्फिडेन्सहरू हराउँदै जान्छ, पार्टिजको रेपुटेसनमा चाहिँ एडभर्स इम्प्याक्ट पार्छ होइन। बिजनेस चाहिँ साह्रै नै चाहिँ हुन्छ नि नराम्रो तरिकाबाट पनि चाहिँ लसमा जान सक्छ, बिजनेस रिलेसनसिपहरू डिस्ट्रक्सन हुनसक्छ, र इभन हेर्ने हो भने राम्रा मान्छेहरूलाई हामीले कन्स्ट्रक्सन इन्डस्ट्रीबाट गुमाउन पनि सक्छौँ क्या अवस्था हेरेर। उसले अब टिक्नै नसक्ने अवस्था हुन पनि सक्छ नि त। त्यस्ता कुराहरू भनेको इन्डाइरेक्ट कस्टहरू हो है। त्यो डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट दुइटै चाहिँ इन्भल्भ हुन्छ डिस्प्युटमा भयो भने। एकपटक यो क्वेसन आएको पनि छ है, वाट आर द कस्ट इन्भल्भ इन कन्स्ट्रक्सन, वाट आर द कस्ट इन्भल्भ ड्युरिङ दि डिस्प्युट रिजोल्युसन इन कन्स्ट्रक्सन कन्ट्र्याक्ट भनेर एकचोटि सोधेको पनि छ। त्यो भयो भने डाइरेक्ट र इन्डाइरेक्ट कस्टहरू चाहिँ हेर्नु पऱ्यो। अब एक्चुअली वास्तवमा हेर्दाखेरि चाहिँ डिस्प्युटलाई अभोइडेन्स चाहिँ गर्नु बेटर हो क्या।
डिस्प्युटलाई अभोइडेन्स हुनको लागि चाहिँ हामीले के हेर्छौँ भने प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तो हो। अब डिस्प्युटको रिजोल्युसन भनेको उपचार हो होइन, विवाद आएपछि विवादलाई चाहिँ उपचार गर्नु पर्यो भने गर्ने विधिहरू हो। तर विवादै आउन नदिनको लागि चाहिँ गर्नुपर्ने कुराहरू र सकेसम्म मिटिगेट गर्यो भने त्यो जस्तो मेथड राम्रो अरू केही पनि होइन। तर एउटा कुरा चाहिँ के हो भने विवादमा जानै नसक्ने अवस्था हुन्छ कि या क्लेमै गर्न सकिँदैन कि भन्ने कुराहरू चाहिँ अकाट्य कुराहरू, त्यो इनएभिटेबल कुराहरू हो। डिस्प्युट प्रुफ क्लेम प्रुफ प्रोजेक्ट बनाउनै सकिँदैन होइन। तैपनि त्यो यति हदसम्म हामीले प्रिपेरेसन गर्नु पर्यो कि मिटिगेसन गर्नु पर्यो कि डिस्प्युट केसम्म अराइज हुँदै नहोस्। डिस्प्युट अराइज हुँदै नहोस् भन्ने कुरो चाहिँ पहिलो कुरा के हो भने आएका क्लेमलाई टाइमली सेटल गर्यो भने डिस्प्युटमा जाँदैन नि। सानो क्लेम थियो, 7 दिन पानी परेको कारणले गर्दाखेरि मैले काम गर्न पाइनँ, त्यसको एभिडेन्स यो, त्यो अनुसारको मलाई टाइमको एक्सटेन्सन देऊ भन्ने कुरामा चाहिँ टाइमली सेटल नगरे विषय उहाँ मुद्दा चाहिँ कोर्टसम्म पुग्छ भनौँ, तन्किँदै गयो भने त त्यस्तै भयो त। अल अनसेटल क्लेमले डिस्प्युट चाहिँ अराइज गर्छ, त्यो डिस्प्युट हुँदा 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 कोर्टसम्म पुग्छ ल्याएर त, कतिसम्म चाहिँ लम्बे चौडे प्रोसेसमा गयो हो। त्यो कारणले मिटिगेसन जस्तो राम्रो कुराहरू केही पनि होइन कि। सो मिटिगेसन गर्नको लागि चाहिँ जहिले डिस्प्युट अराइज हुन्छ त्यसलाई चाहिँ क्विकली प्रब्लमलाई आइडेन्टिफाई गरेर एमिकेबल्ली सेटलमेन्ट गर्यो भने नेगोसिएसन थ्रुबाट त्यो लम्बे चौडे डिस्प्युट रिजोल्युसनको प्रोसेसमा जानै पर्दैन, पार्टिजहरू सफर हुँदैन, जसको कारणबाट प्रोजेक्टलाई पनि नेगेटिभ इम्प्याक्ट पर्दैन, प्रोजेक्ट पनि स्मुथली एक्जिक्युट हुन्छ। यो कुरा भनेको चाहिँ मिटिगेसन अफ द डिस्प्युट हो होइन। सो त्यो कुरा पनि हामीले विचार चाहिँ गर्नुपर्छ। ओके, ल कस्तो लाग्यो त आजको यो क्लास? अलिक फरक क्लास भयो नि होइन हाम्रो? ल डिस्प्युटमा चाहिँ यति कुरा हो, अलिक फरक भयो नि होइन आजको क्लास? हजुर सर। सर अब प्रोक्युरमेन्ट भन्दा कन्ट्र्याक्ट